मलाई एउटा सोध्न मन लागेको कुरा चाहिँ के थियो भने यु बिन टु द एमिरेट्स Yes, Emirates and Highbury both actually. हाइब्री पनि ओ यु टोल्ड मी So म 2002, 3, 4 मा I was in England. So त्यो बेलामा मैले हाइब्रीमा पनि I watched quite a few games. I've been to the Emirates Stadium and watched maybe 2 or 3 games. हजुर So मेरो भनौँ न फुटबलको अलिकति सुरुको एकदम प्यासन आएको चाहिँ सबै आर्सनलबाट हो. म आफै पनि निकै फुटबल खेल्थेँ तर आई डोन्ट नो मैले आवासलाई पहिले भनेको छ कि छैन तर म चाहिँ आई युज टु बी अ नेसनल टेनिस प्लेयर. यस यु टोल्ड मी So up until the age of 18, I was Nepal number 1. So I represented Nepal tournaments in Pakistan, India, played a few tournaments. So मेरो पहिलेको passion चाहिँ used to be tennis. लन टेनिस Lawn tennis. यस सो So yeah, but Arsenal is big for me. मेरो क्लब भनेको चाहिँ म अझ पनि आर्सनलै कन्सिडर गर्छु होइन. So Arsenal has played a big part of हुन्छ नि मैले पनि एनएसएलमा पनि यो एउटा इपिएल हेर्दा हेर्दा जे सिक्छौँ आई सर्ट अफ ट्राई टु इम्प्लिमेन्ट इट इन एनएसएल अल्सो. सो आर्सनल प्लेड अ भेरी बिग पार्ट इन टर्म्स अफ माई फुटबल नलेज, माई फुटबल फलोइङ एन्ड द प्यासन. सो दिस इज द फर्स्ट गनर पडकास्ट. एक्ज्याक्टली. वी अलवेज टक नि है अहिलेसम्म अरू गनर आइपुगेन. आ छैन त छैन. I'm proud to be the first corner sharing and it's my honor the to table have with you. you. सो हाम्रो भेट चाहिँ नेपाल सुपर लिगको बेला भयो होइन र द्याट टाइम आई वाज जस्ट स्टार्टिङ माई कमेन्ट्री करियर अनि आई वाजन्ट सो गुड एट द्याट टाइम. थाहा थियो बोल्न चाहिँ नसकिने रहेछ कि तर एउटा कुरा मलाई एनएसएलको म्यानेजमेन्टसँग मन परेको कुरा स्पेसली युसँग के थियो भने यु गाइज आर भेरी ओपन टु एभ्रिथिङ के सबै कुरा सुन्ने फिडब्याक लिने होइन. त्यो कुरा चाहिँ अब नेपालमा त कस्तो छ भने हुन्छ भनिदिने पछि यो को हो र हुन्छ नि त तर त्यो सुन्नु भनेको पनि त एउटा गुड फिडब्याक त्यसले त ग्रोथलाई हेल्प गर्छ नि त होइन. एब्सोल्युटली. सो हाम्रो नेपाल सुपर लिगको सुरुवात चाहिँ खास कसरी भयो भने आवास लाइक हाम्रो एन्टायर टिममा इट्स हाम्रो चेयरपर्सन मेरो सिस्टर दिदी श्रेयता कार्की एन्ड देन सुदीपजी हि इज आवर सिइओ एन्ड अफकोर्स निर्वाण दाई इज आवर सिनियर एडभाइजर एन्ड यु नो इनिसियली इट वाज हिज आइडिया. ओके. अनि सुरुमा चाहिँ अब यु नो सुदीपजी इज मोर इन्भल्भ विथ क्रिकेट. सो हाम्रो फर्स्ट फोकस वाज टु डु क्रिकेट. ए ओके. अनि क्रिकेट गर्ने भनेर लाग्दै क्रिकेटमा चाहिँ अलिकति हामीले च्यालेन्जेस देखेर र मैले चाहिँ एउटा के अब्जर्भ गरेको थिएँ भने हाम्रो जुन ए डिभिजन लिग जुन छ हाम्रो त्यो चाहिँ अब भनौँ न न्युरो टिम जौला खेल मिन्स टार्गेटिङ स्मल एरियाज. सो काठमाडौँ सेन्ट्रिक. हजुर एक त सेन्ट्रिक काठमाडौँ भयो या वी हेभ मनाङ मर्स्याङदी बट स्टिल रिलेटिभली आइडेन्टिफाइङ विथ अ स्मलर पपुलेसन. अनि यो कुरालाई चाहिँ किन हामीले त्यो बेलामा ठ्याक्क प्रोभिन्सको सिस्टम पनि आइरहेको थियो कि प्रोभिन्सियल लाने कि भनेर हामीले कुरा गऱ्यौँ पहिले. प्रोभिन्सियल लाँदाखेरि मैले के च्यालेन्ज देखेँ त्यो बेलामा नि प्रोभिन्सको नाम पनि निस्किएको थिएन केही पनि थिएन. भोलि यो पनि स्क्रैप होला तर सिटीको नेम त स्क्रैप हुँदैन. सो लेट्स गो सिटी बेस्ड भनेर हामीले फुटबलमा पनि एकचोटि एक्सप्लोर गरेर र यसमा हाम्रो ठुलो हात चाहिँ हाम्रो कर्मशेरिङ शेर्पाजीले पनि खेल्नुभयो बिकज हि अल्सो वाज भेरी ओपन टु दि आइडिया. अब मेरो विचारले जहाँसम्म मन लाग्छ यो इम्प्लिमेन्ट गर्न खोजे त धेरै वर्ष पहिलेदेखि नै हो तर त्यो बेलामा चाहिँ सबै कुरा मिलेर ल लेट्स डु इट भनेर म पनि मेरो फुटबलको प्यासनले ल आम गोना पुट असाइड सम टाइम फर दिस भनेर म पनि लागेँ. अनि हामी क्रिकेटबाट अब ल फुटबल गर्ने भनेर वी डिड अ कन्ट्र्याक्ट विथ एन्फा. दिस वाज इन 2019 आई रिमेम्बर. एन्ड 2020 मा हाम्रो गर्ने प्लान थियो बट कोभिड ह्यापन एभ्रिथिङ ह्यापन. अनि त्यही बेलामा कोभिड भयो तर अब हाम्रो सबै तयारी भइसकेको छ. त्यो बेलामा संसारभरि क्लोज डोर गेम्स भइ नै रहेको थियो. वी डिड द म्याच वी सेड ओके वी गोना लुज एक्स अमाउन्ट अफ मनी तर संसारभरि भइरहेछ भने हामी पनि किन नगर्ने र हामी एउटा नयाँ लिगको लागि सुरुमा लिगको लागि भने त एउटा पपुलारिटी चाहियो. हामीले यसो के विचार गऱ्यौँ भने यो समयमा त सबैसँग all the time. If you have something good to watch on TV, why not? Yes. So at least league like popularity हुन्छ भनेर हामीले पर्मिसन लिन खोज्यौँ. पर्मिसन लिँदाखेरि मन्त्रालयबाट हामीलाई गुड सपोर्ट र हाम्रो खेलकुद परिषदबाट पनि गुड सपोर्ट. तर मलाई त्यही बिचमा एउटा ठ्याक्क कुरा याद आयो. त्यो बेलामा हाम्रो मन्त्रालयमा एकजना सचिव हुनुहुन्थ्यो. अनि अब मन्त्रीजीको आदेश आए पनि अब उहाँले कागजमा साइन गर्ने के गर्न पर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने
यहाँ हाम्रो देशमा अहिले के त गर्न दिइरहेको छैन, तपाईँलाई फुटबल गर्नुपर्ने भनेर उहाँले मलाई भन्नुभयो। मनमनै त मैले त्यसै तपाईँ पनि खेलकुदको सचिव त नहुनु पर्ने भन्ने जस्तो लागेको थियो, तर भन्न भएन होइन। बट अल सेड एन्ड डन, लर्ड अफ फोर्सेस खेलकुद परिषदमा नि त्यो बेलामा हाम्रो रमेश सिलवालजी हुनुहुन्थ्यो, उहाँले पनि होइन गर्ने यो त एउटा इक्जाम्पल हो भन्यो। र आइ एम नट स्योर इफ युर अवेयर, तर यही कुरालाई चाहिँ फिफाले पनि कभर गर्थ्यो कि द्याट नेपाल जस्तो देशमा वेयर एट सच डिफिकल्ट टाइम्स फुटबल भयो, एक टाइममा 18 घन्टा दिनको बत्ती जान्थ्यो, इभिनिङमा लाइट्समा गेम खेलाएर NSL भयो भनेर फिफा इज अल्सो कभर्ड दिस। सो इट वाज भेरी डिफिकल्ट टु पुल अफ द फर्स्ट सिजन, तर हाम्रो टिमको प्यासन, एभ्री वान, एन्ड अफकोर्स द सपोर्ट फ्रम एभ्री वान अराउन्ड, वी पुल्ड इट अफ। ज्यानै जोखिममा राखेर काम गरे नि सबैजनाले, तिमीले मैले हामी सबैजनाले। र अब कति पनि च्यालेन्जेस पनि थियो, तर एउटा दर्शक नहुँदाखेरि एउटा खल्लोपन थियो। तर कस्तो भने त्यो बेलामा दर्शक पनि भइरहेको त हामीले म्यानेज पनि हामीलाई पनि, किनभने वी आर न्यू। र जुन तिमीले भन्यौ वाइ वी वर सो ओपन भने, कुनै पनि काम आफूले सुरुवात गर्दा आफू एक्सपर्ट भनेर सोच्यो भने आई डोन्ट थिङ्क यु एन्ड अप डुइङ द राइट थिङ। तर इफ यु आर ओपन, बिकज वी ह्याड पिपल लाइक यु, वी ह्याड एन्फा advising us, we had all the people involved in football for so many years advising us, सबैको कुरा सुन्यो भने त हामीले पनि कुनै एउटा राइट कदम लिन्छौँ होला। तर मेरो मनमा जे छ मैले त्यो मात्रै गरेँ भने त मेबी वी वुडन्ट ह्याभ डन द राइट थिङ। सो वी वर एक्चुअली भेरी ओपन टु लिसन टु एभ्रीबडी, र थ्याङ्कफुली इट पेड अफ एज वेल। बेस्ट पार्ट चाहिँ के भइदियो भने त यो पोइन्ट मलाई एकदम मन पऱ्यो कि, जस्तो त्यो क्राउड म्यानेज गर्ने एउटा टेन्सन भएन, दो युर लुजिङ मनी, इज पनि भयो, प्लस एभ्री मान्छेले घरमा थुनिएको अवस्था थियो नि त। सो त्यो बेला युरोकप पनि भइरहेको थियो नि, थाहा छ? नेपाली लेख्थ्यो कि आई युज टु सी माई फ्रेन्ड्स स्टेटस एन्ड एभ्रिथिङ होइन। दिनभरि NSL हेर्ने हो राति बेलुकासम्म, अनि राति युरोकप हेर्ने हो कि। सो फुटबलमय भएको थियो कि, एन्ड द क्वालिटी अफ द गेम्स पनि बवालै थियो कि दाइ, बिकज नेपाली फुटबल अलवेज मिसेस गोल्स। रिमेम्बर द गेम काठमाडौँ विराटनगर, हो यो कुरा अस्ति कोसँग गरेको थिएँ कि मैले, बालगोपाल दाइ गरेको थिएँ। ओहो त्यो बेला हामी कमेन्ट्रीमा बोल्न अब 2 गोल हानिसक्यो, बोल्न नभएर त मेसुके द म्याजिक म्यान होइन, यस्तो घुमाइदियो त्यो गेम। त्यसपछि चाहिँ आई थिङ्क द्याट्स द ब्युटी अफ फ्रेन्चाइज के होइन त। मलाई त्यो गेम पछि चाहिँ त्यो 4-3 वाला गेम इट्स भेरी टेन्स गेम, तर त्यो गेम पछि चाहिँ मलाई 5-4 त्यो गेम पछि मलाई हाम्रो कर्मजीले, हाम्रो सञ्जीव मिश्र, हु बिन इन्भल्भ इन एन्फा फर सो मेनी इयर्स, इन्साइक्लोपिडिया अफ नेपाली फुटबल, एक्ज्याक्टली। सञ्जीव मिश्र दाइले के भन्यो भने मलाई, श्रेयान्स यत्रो म्याच हेऱ्यो, तर दिस इज प्रब्ली द बेस्ट फुटबल म्याच आई हेभ वाच्ड इन दशरथ रङ्गशाला अर इन नेपाली सोइल भनेर भन्नुभयो कि। अब त्यो बेलामा म पनि टु बी भेरी अनेस्ट विथ यु आवास होइन, अब म आई हेभ बिन फलोइङ आर्सनल फर सो मेनी इयर्स, आई वाज इन लन्डन सिन्स 99-2000। सो त्यो बेलादेखि म आर्सनल फलो गरेर, नेपालको नेसनल टिम पनि पहिले साफ गेम्स फाइनल पुगेदेखि सबै फलो गर्थेँ नेसनल टिमलाई। तर म समाउ ए डिभिजन क्लबमा चाहिँ अलिअलि म जौलाखेलमा बस्ने भएको हुनाले जौलाखेल युज टु बी माई टिम, तर म त्यति एकदम स्ट्रङली फलो चाहिँ गरिदिन्थेँ। सो वाट डोमेस्टिक फुटबल वाज केपेबल अफ इज समथिङ आई ह्याड जिरो नलेज अबाउट। तर हामीले पनि यसमा लागेर जब मैले नै त्यो म्याच हेरेँ, इट वाज फर मी अल्सो वेदर अन टिभी अर इन रियालिटी प्रब्ली वान अफ द मोस्ट एक्साइटिङ गेम्स आई ह्याड सिन। सो र आइ एम नट स्योर हाम्रो विराटनगरको टिम वर्कआउट गरेको नि त्यही टिममा म्याचमा भएको कि एक गेम पहिले भएको होइन। आफ्टर द्याट उसको लास्ट गेम थियो विराटनगरको, इट वाज अगेन्स्ट ललितपुर सिटी एफसी, ललितपुरसँग दुईटै लगाइ डिओटाइ थियो। आफ्टर द सेकेन्ड गोल दे वर्कड आउट। सो यु नो आई मिन द्याट्स नट द बेस्ट स्पोर्ट्सम्यान स्पिरिट, तर फुटबलमा अलिअलि झगडा अलिअलि यो नभए नि रमाइलो पनि हुँदैन। कन्ट्रोभर्सीज नीड टु बी देयर। जिदानको हेडबट थियो, म्याराडोनाको ह्यान्डबल थियो, इट्स अ पार्ट अफ द गेम राइट। एक्ज्याक्टली। सो त्यो सबै देख्दाखेरि चाहिँ मलाई पनि एउटा चाहिँ ल हुन्छ नि, विभ क्रिएटेड समथिङ वेयर देयर इज पिपल हेभ सो मच प्यासन भनेर म पनि आई फेल्ट अ सेन्स अफ प्राइड होइन। तर त्यो बेलामा अब त्यही हो, च्यालेन्जेस हाम्रो धेरै थियो होइन, बट समाउ द्याट म्याच विल अलवेज स्टे इन माई मेमोरी। इट वाज अ ग्रेट म्याच। यसलाई चाहिँ त्यही त त्यो एउटा जाम क्रिएट गरेको थियो कि। अनि यु नो आई हेभ अ स्ट्याट्स मैले सबै राखेको छु कि फर्स्ट सिजनको, बिकज
एउटा एनएसएलको फर्स्ट सिजन भएर मलाई एज अ कमेन्टेटर के फाइदा भयो भने अब ए डिभिजन लिगको प्रपर स्ट्याट्स पहिलाको भेट्दैन क्या किन स्पोर्ट्स अहिलेको दिनमा रन हुने स्ट्याट्सले हो होइन कोचेसले स्ट्याट्स हेर्ने हो सबैले स्ट्याट्स हेर्ने हो अनि एनएसएलको चाहिँ मैले सबै सक्दो सकेर आई हेभ एक्चुअल सिट मैले बनाएर राखेको छु एभ्री टिम्स एभ्री गोल सबै राखेको छु कि आई ह्याड टु वाच द म्याच पछि लिग सकेपछि काम थिएन नि त दाइ 15-20 दिन त्यही हेरेँ बनाएँ क्या मैले सो द्याट अब नेक्स्ट टाइम मलाई बोलायो भने चाहिँ म यो युज गर्छु किनभने नेक्स्ट टाइम बोलायो भने त के भएको थियो त पहिला त्यो पृष्ठभूमि त पहिलो सिजन हो नि त एभ्री सिजन गोज बाई त्यो एउटा हामीले पनि त कमेन्टेटरहरूले गर्ने होस्टरले गर्ने एउटा हाइप दिने कल्चर बुझाउने हो नि त मान्छेलाई त्यसको लागि बनाएको थिएँ कि अनि आई वाज रियली प्रिभिलेज टु बी पार्ट अफ इट फेरि त्यो पनि कस्तो कस्तो आई युज क्रेडिट टु यो पेस दाइ होइन अब मलाई साउथ एसियन गेम्समै डेब्यु दिए ल गर भनेर आई थिङ्क आइ एम प्रिभिलेज एज वेल एज त्यो एउटा काइन्ड अफ कर्स पनि हो कि मान्छेले गाली गर्नुहुन्छ एउटा प्रपर स्कुलिङै छैन कमेन्ट्रीको तै पनि यति गरिआछ भन्ने हो अनि त्यसकै उमा त्यो ग्राउन्ड बाहिर टक्क बसेर 3जना गफ गरिरहेको छ साहना थियो यस्तो मेहनत गर्ने साहनाले त्यो मान्छे चाहिँ बवाल म आई न्यू साहना लिल बिट बिफोर द्याट तर आफ्टर सिइङ साहना इन द ग्राउन्ड द्याट टाइम बिकज तिमीहरू चाहिँ भित्र रुममा हुन्थ्यो ऊ चाहिँ बाहिर हुँदाखेरि आई रिमेम्बर सी वुड अलवेज बी देयर वेल बिफोर टाइम डुइङ अ भोकल ट्रेनिङ प्र्याक्टिसिङ वाट सी वाज सेङ सो साहना चाहिँ सी रियली इम्प्रेस मी र हाम्रो चाहिँ एउटा पहिलेदेखि के थियो भने हामीले भनौँ न एउटा एनएसएल भनेको एन्टरटेनमेन्ट अपार्ट फ्रम ए डिभिजन इज द प्रिमियर लिग अफ नेपाल तर हामीले चाहिँ अलिकति मोर एन्टरटेनिङ अलिकति डिफ्रेन्ट त्यसैले बेलुकै खेल्न पर्ने मान्छेसँग समय पनि होस् होइन र नेपाली फुटबल अथवा ग्लोबल फुटबलकै कुरा गर्छौँ भने द भेरी फ्यु वुमेन वर इन्भल्भ बट द प्रेजेन्स अफ अ वुमेन मेक्स द गेम सो मच मोर ब्युटिफुल एन्ड साहना डज द्याट इन्क्रेडिबली सो वी आर अ ग्रेट टिम त्यो बेलामा Yopesh Tai doing beautiful job behind the camera, you, Abhinav and Sanjeev Dai in the mic, and of course you guys were all giving Sahana company. So it was a perfect match. र त्यो बेलामा हामीलाई पनि कस्तो सबैजनालाई रमाइलो के थियो भने एनएसएल बाहेक केही पनि थिएन मलाई कतिजनाले भनेको याद छ जस्तो अब बाहिर हिँड्ने भने एम्बुलेन्स र त्यो बाहेक एनएसएल सो पुलिसहरूले पनि यो एनएसएल भने के हो यो एनएसएलको त पास देख्ने बित्तिकै चल्नु पाउने भने उनीहरूले पनि बुझिसकेका थिए कि सो आई थिङ्क फर एभ्री वान इभन द पुलिस पिपल टोल्ड मी द्याट हामीलाई पनि यो त रमाइलो भइरहेछ हामी पनि बसेर हेर्छौँ युट्युबमा हेर्छौँ भनेर भन्यो र त्यो बेलामा जस्तो हाम्रो कन्करेन्ट भ्युजहरूको पनि हामीले सर्टन रेकर्ड्स वी ब्रोक सो आई थिङ्क इट वाज अल्सो बिकज अफ कोभिड इफ इट वाजन्ट कोभिड मेबी थिङ्स वुड हेभ बिन डिफ्रेन्ट होइन सो जतिसुकै च्यालेन्जेस लियो जेसुकै गर्यो द बिगेस्ट थिङ इज यु हेभ टु बी थ्याङ्कफुल द्याट इट अल पेड अफ क्यालामिटीमा अपर्च्युनिटी नै भेट्यो भने एक्ज्याक्टली त्यो बेला आई रिमेम्बर के दाइ त्यो आर्ट काउन्सिल छ नि त्यहाँ के भन्छ त्यसलाई त्यहाँ अगाडि बबर महल त्यहाँ अगाडि पुग्यो फर्स्ट 2 डेज हामी 4 दिन कि 5 दिन गरेपछि लकडाउन भयो होइन अनि फर्स्ट 2 डेज चाहिँ म चाहिँ EP1 को ज्याकेट थियो अनि त्यो बेला के भएको थियो भने प्रेस ज्याकेट चाहिँ जसले नि एउटा त्यो लाएर हिँडिदिने अनि एनएसएल को कार्ड देखाएँ अनि कुरा भन्ने मैले त्यहाँ फुटबल हो त म त अब दिनदिनै गइरहेको हुन्छु भने ल जानुहोस् भन्यो भोलिपल्ट पर्सि त्यसले सरी त्यो दाइले 6-7 दिनपछि त मलाई सोध्ने कि भाइ के भयो आज कस्तो गेम छ भनेर कस्तो रमाइलो अनि वाट आई युज टु डु वाज फेरि वैशाखको महिना टक्क त्यो हराभरा हुन्छ नि अनि म के गर्थेँ भने 1 बजेको गेम थियो हाम्रो अनि 11:30 मै निस्किने कि अनि काठमाडौँ एक राउन्ड घुमेर अनि त्यहाँ पुग्ने माइन्ड पनि फ्रेस टक्क पुग्यो आहा यत्रो ठुलो रहेछ नि त काठमाडौँ यस्तो राम्रो बाटो रहेछ हाम्रो अनि त्यो बेला पिच पनि गरिसकेको थियो नि त फर्स्ट लकडाउनमा यस्तो मजा आएको थियो अनि यु नो द स्केरी पार्ट हामी त्यहाँ काम गरिराख्दा होइन एम्बुलेन्स कति हिँड्थ्यो के 7-8वटा दिनमा अनि मलाई घर फर्किएको थियो 32 पुतली बसपति नजिकै म कति इन्स्टेन्सेसमा चाहिँ आर्मीको सब वाहनको पछाडि परेको छु के स्केरी के म बाँच्छु त भन्ने पनि भएको थियो कि दाइ वी नेभर त्यो टाइम भने हामीले आफ्नो पेरेन्ट्स भेटेनौँ एक्ज्याक्टली एभ्री फ्रम अ सिनेमेटोग्राफर टु बल बोय सबैले कमिट गरेको थियो कि एक्ज्याक्टली इट क्रिएटेड अ ब्रान्ड नि सो हामीले अब सक्दो प्रिकसन चाहिँ हामीले लिएकै हो होइन बट भनौँ न हाम्रो रङ्गशालाको इन्फ्रास्ट्रक्चर पनि यस्तो छ कि 2 मिटर डिस्टेन्समा बसेर सबैजना काम गर्न त सकिन्न होइन सो वी डेफिनेटली पुट आवर लाइभ्स एट रिस्क भेरी प्राउडली आई क्यान से द्याट थ्रु आउट द्याट टाइम मलाई एनएसएलको बेलामा चाहे EP1 को टिमबाट होस् या हाम्रो टिमबाट होस् जोसुकैलाई मैले कोभिड भएको भनेकै 2-3 जनालाई मात्रै सुने मैले त आफ्टर द टुर्नामेन्टमा त थाहा भएको सेम मैले पनि आफ्टर द टुर्नामेन्ट थाहा भनेपछि इन सम वे वी
were lucky. But taking that small precautions, एउटा sanitize गरेर मास्कहरू हामीले एकदम स्ट्रिक्ट गऱ्यौँ होइन. सो त्यो सबै गरेर हामीले गर्दाखेरि टु पुल इट अफ विथ ओन्ली भनौँ न 2-3 जनालाई कोभिड भएर 2-4 दिन बिराम भएर दे वर ब्याक होइन. भनेपछि इट वाज क्वाइट इन्क्रेडिबल. सो आई रियली थ्याङ्क गड द्याट वी कुड डु द्याट एट सच अ च्यालेन्जिङ टाइम. यो फ्रेन्चाइज गेम्सको एनएसएलकै कुरा गरौँ न, फुटबल कुरा गर्नु, त्यो बिल्डअपै रमाइलो क्या, त्यो अक्सन रमाइलो होइन. अनि अक्सनको लास्ट टाइम जुन अक्सन भयो होइन, त्यसमा चाहिँ आई रिमेम्बर दिस गाई सनी श्रेष्ठ होइन, ऊ चाहिँ म्याक्सिमम प्राइसमा गयो कि. नाउ दिस इज ब्रिङ्गिङ त्यो युथको भ्याल्यु के हो. हिज अ यङ राइट ब्याक जुन धेरै छैन. अब त्यो मान्छे हाई प्राइसमा मारामार पऱ्यो हो नि त उसको लागि, 250,000 or 350,000 होइन. अनि त्यो रमाइलो. त्यसपछि त्यसबाट अब हामी नेपालीले के बुझ्दै जान्छ भने अब खेल कमर्सियलाइज हुँदैछ है, अब खेलाडीले पाउँदैछ है. बट ह्याभिङ सेड द्याट आई स्टिल छ कि अलिकति अझै बढ्नुपर्छ चाहिँ म भन्छु प्लेयरको लागि. त्यो कुरा अहिले पछि गरौँला. अनि त्यो हाइप म त आफूले होस्ट नगरे पनि म गएर मजाले त्यो हेर्न बस्थेँ नि त. म आएर यस्तो रमाइलो लाग्थ्यो कि अक्सन, मजा आउँछ नि त्यो गर्न पनि. सो या अब हामी एक सिजन कम्प्लिट गऱ्यौँ भने अक्सन चाहिँ हामीले खास गरी 2चोटि गरिसक्यौँ है. अनफर्चुनेट सर्कमस्टान्सेस, तर हामीले सेकेन्ड सिजन वी कुड पुल अफ इन द ड्यू टाइम. अक्सन भने खास टिपिकली फुटबलमा हुने कुरा त होइन. बट जुन एनएसएललाई एन्फाले जुन एउटा फर्मेट दिएको छ, इन द्याट आई थिङ्क दिस प्लेज अ भेरी क्रुसियल रोल. र लाइक यु सेड हामीलाई आई बिलिभ हाम्रो अक्सन भएको दिन कतिवटा खेलाडीको कहाँ कहाँ म्याच परिरहेको थिए. म्याचकै बेलामा पनि उनीहरू म्याचमा भन्दा ध्यान चाहिँ बढी स्क्रिनमा भयो भनेर पनि मलाई 2-4 जनाबाट कम्प्लेन आएको थियो कि. सो यस, बिकज हाम्रो एनएसएलको मेन अब्जेक्टिभ भने आवाज वी डन 1 सिजन अफ फुटबल. वी हेभ द राइट्स फर भलिबल एज वेल. त्यो पनि हामीले अहिले अलिकति यो डिफिकल्ट फाइनेन्सियल सर्कमस्टान्सेसले अहिलेसम्म गर्न सकेका छैनौँ. वी अल्सो इन द फ्युचर प्लान टु डु क्रिकेट एन्ड मेबी स्लोली भेन्चर आउट इन्टु अदर स्पोर्ट्स. सो हाम्रो मेन मोटिभ भने चाहिँ यु टक अबाउट एनी स्पोर्ट. ल इन्डियाको कुरा गर्ने हो भने क्रिकेटसँग कम्पेयर गर्न नमिला, तर फुटबलमा द रिस्पेक्ट अ भाइचुङ भुटिया र सुनिल छेत्री गेट्स versus what's happening here. Fan base छ, but what is the financial stand for a player? 2-3 of them are doing well. But एउटा national team को player भएर पनि you have to worry about bread and butter on a regular basis. This is what we want to change. So भनौँ अब एनएसएलले एउटा फाइनेन्सियली त डेफिनेटली हामीले पनि सुरुमा we were just trying out a model होइन. तिमीले भने जस्तै प्लेयर्सलाई अझ पनि कम भयो भने जस्तो अब जस्तो माथिल्लो प्लेयर्सहरूले चाहिँ राम्रै भ्याल्यु पाए, तलको प्लेयर्सको चाहिँ. सो हामीले त्यो सेकेन्ड अक्सनमा चाहिँ हामीले त्यो फर्मेट पनि रिभाइज गरिसकेका थियौँ. जुन फर्स्ट अक्सनमा चाहिँ हाम्रो बेस प्राइस वाज 25 एन्ड वी हेड पुट अ क्याप अफ आई थिङ्क 50,000. सो आवर थिङ्किङ वाज कमसेकम भनौँ न अहिले नेपाली फुटबलमा नखेलिरहेको खेलाडीलाई पनि 50,000 पनि आयो र फुटबल पनि खेल्न पायो भन्ने हाम्रो सोचाइ थियो. तर त्यो अक्सनको फर्मेट कस्तो भयो नि, सबैजना मोरलेस 25,000 मै सोल्ड भयो. सो हामी पनि वी आर भेरी डिसपोइन्टेड. सो सेकेन्ड अक्सनमा चाहिँ हामीले त्यसलाई फेरि रिभाइज गरिदियौँ. सो आवर आइडिया इज अ टप प्लेयर सुड अल्सो फेच गुड मनी, तर एउटा यङ बडिङ प्लेयरलाई डिसेन्ट अमाउन्ट अफ मनी एन्ड अपर्च्युनिटी टु प्रेजेन्ट हिमसेल्फ टु नेप्लिज फुटबल. सो वी वर्क अन दिस. र अक्सन भने मलाई पनि आई फाइन्ड इट भेरी एक्साइटिङ. सो हाम्रो सुरुमा पनि यो अक्सनको कुरा गर्दाखेरि अक्सनै किन गर्ने, ड्राफ्ट गर्ने, फुटबलमा त अक्सनको चलन छैन. तर हामी त अब वी आर अ फ्रेन्चाइज लिग. वी डु नट ह्याभ टु फलो वान पर्टिकुलर फर्मेट. वी क्यान क्रिएट द फर्मेट द्याट द फ्यान्स आर डिमान्डिङ होइन. सो यो अक्सन भने पनि अब जस्तो हाम्रो अक्सनको लास्ट टाइमकै कुरा गर्ने हो भने द भ्युअरसिप वाज ग्रेट राइट. सो वी निड टु सर्ट अफ गेज फ्रम द्याट के खोजिरहेछ त फ्यान्सले. र आई थिङ्क द्याट इज अ फेयर सिस्टम फर अ प्लेयर अल्सो टु डिटरमाइन हिज भ्याल्यु. युआर राइट, सनी जस्तो कोही प्लेयर म्याक्सिमम भ्याल्युमा नि गयो. देयर वर अल्सो सम टप प्लेयर्स हु डिडन्ट इभन गेट चोजन. एक्ज्याक्टली त्यो पनि भयो. सो आई थिङ्क इट्स अ भेरी फेयर सिस्टम होइन. अब सबैको फेरि एउटा क्लबको पनि आफ्नो एउटा कम्पोजिसन हुन्छ. कोहीले डिफेन्स हेभी जाला, कोही अट्याकिङ हेभी जाला, कसैको म इन्टरनेसनल प्लेयर चाहिँ यो लिएर आउँछु भन्ने होला. त्यसले गर्दाखेरि मेबी दे मे नट स्पेन्ड अन अ सेन्टर ब्याक. एभ्रिबडी हेज देयर ओन स्ट्राटेजी.
तर मलाई पनि यो अक्सनको फर्मेट चाहिँ साह्रै मनपर्छ र वी आर गोना बी मेकिङ सर्टन चेन्जेस सो अब हरेक वर्ष अक्सन गरेर नयाँ 18-20 खेलाडी छान्यो भने त फ्यान बेस त बनेन प्लस त्यो टिमको एउटा रिदम पनि बिग्रिन्छ कि सर्टेन प्लेयर्स एउटा खेलिरहेको हुन्छ एक्ज्याक्टली होइन एकैचोटि चेन्ज गरेपछि फेरि जिरोबाट स्टार्ट गर्नु एक्ज्याक्टली होइन सो अब तिमी र म नै आर्सेनल फ्यान भन्नु हुएभर स्टेज लङ्गर बरु टप प्लेयर पनि 2-3 वर्ष चम्केर जाला उसको भन्दा त त्यो 10 वर्ष ठिकै खेलेर बसेको मान्छेको धेरै माया लाग्छ कि होइन सो द्याट फ्यान बेस इट निड सम टाइम सो अब हामीले पनि यो इयर चाहिँ के इन्ट्रोड्युस गर्छौँ भने एउटा रिटेन्सन पोलिसी सो विच मिन्स अ सर्टन पर्सेन्टेज अफ ए प्लेयर्स यु क्यान डिसाइड बिफोर एन्ड रिटेन फर द 3 सिजन्स होइन र अब उनीहरू प्लेयरसँग कन्ट्र्याक्ट गर्छ र यो सबै पोलिसीमा चाहिँ वी आर वर्किङ बिकज वी वान्ट टु क्रिएट द्याट फ्यान बेस इन चाहिएको कुरा पनि एक्ज्याक्टली अर्को कुरा नि जस्तो मैले एउटा अलिकति लागेको कुरा कि माने वाइ इज देयर अ क्याप वाइ इज देयर इज अ बजेट वेदर द बिलियनियर कम्पनीज एन्ड क्याप इन टर्म्स अफ त्यो टोटल बजेट क्याप छ एउटा अनि एउटा चाहिँ प्लेयरको ल लेट्स से एक्जाम्पललाई 50,000 सुरु भएको प्लेयर हि क्यान गो फर 5 lakhs नि दाइ लेट द टिम स्पेन्ड हुँदैन हामीले यो पनि कस्तो भने हेर आवाज हामीले पनि नेपाल जस्तो ठाउँमा 10वटा कम्पनीलाई कन्भिन्स गरेर लेट्स स्पेन्ड एन्ड मेक एन इम्प्याक्ट इन स्पोर्ट्स ओ इन नेप्लिज फुटबल भनेर कन्भिन्स गर्न पनि इज भेरी डिफिकल्ट होइन सो अब हामीले उनीहरूलाई कन्भिन्स गरिसकेपछि इट इज अल्सो आवर रेस्पोन्सिबिलिटी like one of your first questions to me was you were very open to ideas, right? We were open to listening to people. So it is very important for us to listen to these 10 clubs. So हामीले voice गर्यौँ उनीहरूको पनि के भने अन्याय नहोस् खेलाडीलाई डिजर्भ गर्ने भन्दा एटलिस्ट दे सुड गेट वाट अ ह्यान्डसम अमाउन्ट दे आर अल अग्रिङ टु द्याट तर अब अनक्याप गऱ्यो भने चाहिँ अलिकति भनौँ न क्लबलाई पनि धेरै नै प्रेसर बढ्ला कि होइन भन्ने एउटा सबैको एङ्गल आएपछि एउटा क्याप चाहिँ राख्नुपर्छ र ओभरअल पुल साइजको पनि किनिराख्यो भने हामीको अब वी हेभ 10 corporates one might be willing to spend 5 crores in a season one might be willing to spend 2.5 crores so त्यो भयो भने चाहिँ फुटबलको ब्यालेन्स बिग्रिन्छ द्याट्स द ब्युटी होइन जोन अब जस्तो एक्जाम्पललाई आइपिएलको फर्स्ट सिजन सबभन्दा बढी खर्च गरेको टिमहरू पनि थिए बेङ्गलोर थियो मुम्बई थियो गएको थियो तर जित्यो भने राजस्थान रोयल्स एन्ड दे वाज सेइङ के राजस्थान रोयल्सको टिम प्लेयर्सको रद्दीकै भाउमै खरिदा था भन्छ होइन शेन वान डिड म्याजिक शेन वाटसन त्यहाँबाट चम्क्या हो यु नेभर नो के दाइ किनभने स्पोर्ट्स भन्ने यस्तो कुरा मैदानमा गएपछि त केही पनि हुनसक्छ कि द टिम द्याट गुड लुक्स गुड अन पेपर्स डज नट कम्पलसरी प्ले वेल होइन सो अहिले नहोला फ्युचरमा त यो तिमीले त्यो एक्जाम्पल दियो म चाहिँ आई लुक एट how disappointed were you as an Arsenal fan that Manchester City took the season again? True. So English Premier जस्तो अब भनौँ न ला लिगाको कुरा गर्ने भने there have always been more or less 2 competitors बिचमा एथलेटिको मैड्रिड आयो अलिअलि भयो तर EPL was one of those there was always 5-6 guys gunning for the glory right र अब तिमीले I think last 6 seasons मा Man City को 5 भयो am I right बिचमा लिभरपुलले जित्यो लिभरपुल एउटा जित्यो एउटा लेस्टरले सो आई थिङ्क द्याट स्टिल मेक्स इट 6मा 5 राइट सो त्यो खालको डोमिनेन्स चाहिँ म म्यान्चेस्टर सिटीको कुरा गर्दाखेरि आई थिङ्क इट्स कमिङ आउट अफ मनी हजुर राइट भन्न त चेल्सी हेभ अल्सो स्पेन्ड इभन अदर्स हेभ स्पेन्ड सो अब नेपालको कुरामा चाहिँ इट सल्भ्स मोर देन वान प्रब्लम ओके बिकज कर्पोरेट्स आर अल्सो विलिङ टु स्पेन्ड एन एक्स अमाउन्ट हाम्रो जिम्मेवारी भनेको चाहिँ यो लिगलाई यति ठुलो बनाऊ द्याट दिस कर्पोरेट also willing to spend more होइन र मेबी तिमीले भने जस्तै at one point of time the pool may be increased by quite a bit or it may just be open होइन सो यो पनि हामीले सेभरल चोटि डिस्कसन गरेर र हुन्छ नि we consider the 10 clubs in NSL as a family सो हामी चाहिँ in decision making प्रोसेसमा इन्डिपेन्डेन्टली नगरेर we always try to take their view के किनभने भोलि उनीहरूलाई पनि यस्तो नहोस् कि ल अब त यो दिस इज टु मच बर्डन अन मी त्यो पनि पार्न भएन होइन र यु नो देयर आर सर्टन एलिमेन्ट्स जस्तो अब यो भनौँ न एउटा लास्ट इयरै पनि एनएसएलमा अन एन एभरेज अ क्लब स्पेन्ड 2 to 2.5 crores राइट कतिजनाले त एनएसएल भनेर त 5 स्टारमा राख्ने लिग भनेर पनि एउटा यु नो इट वाज सर्ट अफ अ थिङ
सो वी वान्ट टु डु एभ्रिथिङ एट अ क्वालिटी लेभल. तर ग्रोथ भने हामीले year 1 year 2 मा धेरै हाई टार्गेट गऱ्यो भने समटाइम्स द सिस्टम माइट टपल. सो वाट वी आर डुइङ इज ग्रेजुअली चाहिँ जस्तो पुल साइज पनि हामीले सेकेन्ड अक्सनमा बढाएकै थियौँ होइन, स्यालेरी क्यापहरू पनि बढाएकै थियौँ. सो हामीले त्यो कन्ट्रोल गऱ्यो भने चाहिँ मेरो विचारले एउटा कन्ट्रोल इन्भाइरोमेन्टमा अलिकति अर्ग्यानिक ग्रोथ होइन. किनभने इफ यु जस्ट लेट इट ओपन देयर माइट बी सम हु माइट बी विलिङ टु स्पेन्ड 10 crores. देयर आर सम हु इज सेइङ माई बजेट इज 2 crores, आइ एम नट गोन स्पेन्ड एनी मोर. र त्यो धेरै डिस्प्यारिटी आयो भने चाहिँ फुटबललाई पनि अलिकति तिमीले राजस्थानको दिएको एक्जाम्पल त छँदैछ होइन. एन्ड आई एब्सोल्युटली एग्री. एन्ड आई एग्री विथ इज अनप्रेडिक्टेबल. आर्सेनल सिटीको कुरा किनभने दे बट प्लेयर्स द्याट हेड एक्सपिरियन्स, दे स्पेन्ड मनी अन द्याट, अनि त्यही भएर त्यो क्यारेक्टरले गरेर जित्या हो नि त. राइट. सो हामीले चाहिँ त्यो अलिकति ब्यालेन्स. अब फेरि भन न नेपालमा मैले भनिहालेँ तिम्रो इट्स हार्ड टु कन्भिन्स पिपल टु स्पेन्ड इन स्पोर्ट्स. बिस्तारै हुँदै जान्छ नि. एक्ज्याक्टली. देख्दै गएपछि लेट एक्सन स्पिक. एक्ज्याक्टली. सो बिचमा जुन सेकेन्ड सिजनको लागि अक्सन भयो, त्यो सम प्रोटेस्ट फ्रम द ए डिभिजन क्लब्स होइन. ए डिभिजन क्लबहरूले चाहिँ सहमति जनाउनु भएन होइन. आउट अफ 8 लास्टमा चाहिँ 3टा क्लब चाहिँ अडिक भएरै बस्नुभयो. अब यो केसमा चाहिँ अब मेन कुराहरू चाहिँ पोइन्ट मैले बुझेकोहरूमा चाहिँ कस्तो छ भने एनएसएल क्लब्स त नन लिग क्लब्स भयो नि त. सो कन्ट्र्याक्टमा चाहिँ के थियो अरे भने एएफसी लाइसेन्सिङ लिने, हामी पनि एएफसी खेल्ने भन्ने खालको कुराहरू चाहिँ टिम्सबाट आयो, त्यो कन्ट्र्याक्टमा थियो भन्ने कुरा आएको थियो कि. सो अब चाहिँ के कुरा यो के क्ल्यारिटी भएर चाहिँ नयाँ कन्ट्र्याक्ट भएको छ, त्यो कन्ट्र्याक्ट रद्द भयो होइन दाइ? रद्द भयो. ओके. सो नयाँ कुरा कन्ट्र्याक्टमा कस्तो कुरा छ र कुन हिसाबले चाहिँ एनएसएललाई अगाडि बढ्न मन छ कि? आवाज. सो आई वान्ट बी भेरी अनेस्ट अबाउट दिस है. अब म धेरैचोटि बोल्दाखेरि एउटा अलिकति डिप्लोमेटिक सबैको लागि राम्रै होस् होइन. र हाम्रो कुनै पनि बेलामा चाहना चाहिँ ए डिभिजन लिगलाई टपल गर्ने भन्ने थिएन. हाम्रो जुन पुरानो कन्ट्र्याक्ट थियो त्यसमा एएफसी लाइसेन्सिङ भनेर मेन्सन थिएन. तर के थियो भने एउटा प्लेयर ट्रान्सफरको हिसाबले एन्फा विल हेल्प अस इम्प्रुभ आवर रिलेसन्स विथ एएफसी, युएफए, अल दि अदर organizations involved in football for the transfer of players. Okay. Right? तर यही कुरालाई चाहिँ अब एक त ए डिभिजन क्लबलाई पनि म दोष दिन्न. यो आई थिङ्क एन्फाको जुन हाम्रो पोलिटिकल सिस्टम छ द्याट वाज द मेजर ड्रब्याक. त्यो बेलामा म चाहिँ के भन्छु भने एनएसएललाई चाहिँ एउटा पोलिटिकल एजेन्डा बनायो भने आई थिङ्क इट वाज अ इजी वे टु गेट भोट्स फ्रम द ए डिभिजन क्लब्स. सो हाम्रो अलिकति पहिले पनि यसको बारेमा कुरा भएकै थियो होइन. यो चाहिँ हाम्रो आई थिङ्क इट्स अ पोलिटिकल सिस्टममा नै प्रब्लम भन्छु कि म. किनभने ए डिभिजन क्लब हेज भोटिङ राइट्स, 14 भोट. अड 80 भोट्समा 14 भोट इज प्लेज अ ह्युज रोल होइन. ए डिभिजन इज नट सेटिस्फाइड विथ एनएसएल. एनएसएल मात्रै रोक्दियो भने त 14वटा भोट आउने हो कि भन्ने कतै सोचाइ थियो कि होइन. सो आई डोन्ट नो हाउ इट प्ले. तर मैले ए डिभिजनको पनि मैले आई थिङ्क आई स्पोक टु प्र्याक्टिकली मोस्ट अफ द क्लब्स एन्ड आई एक्सप्लेन टु देम तपाईँहरूलाई केसँग प्रब्लम हो. एएफसीवाला कन्डिसन प्रब्लम हो, वी आर विलिङ टु विथड्र. अरू के प्रब्लम छ तपाईँहरूलाई? टाइमिङ अफ द इयर हामी चाहिँ ए डिभिजन सकेपछि हुने, सो आर वी द मोर इम्पोर्टेन्ट लिग भन्ने पनि उहाँहरूको क्वेसन. नो प्रब्लम, वी विल प्ले बिफोर. सो जे प्रब्लम थियो त्यो हामीले एड्रेस गऱ्यौँ. ओके. तर आई थिङ्क द इलेक्सन वाज अबाउट 2 to 3 months अवे. सो यो अब हाम्रो देशको जस्तै स्थिति होइन सर्टन वे होइन. अब यो जिल्ला प्रदेश सबै गर्दाखेरि अब यो भोट ब्याङ्क इज टु बिग राइट. सो यो भोट ब्याङ्कको एउटा इस्यु जस्तोले गर्दाखेरि खास मलाई एनएसएल नभएको जस्तो लाग्छ. तर ए डिभिजनमा मैले म्याक्सिमम मान्छेसँग कुरा गरेर वी आर विलिङ टु विथड्र दिज पोइन्ट्स भनेपछि उहाँहरूलाई पनि खास केही नै इस्यु थिएन. तर त्यही पनि हामीले चाहिँ ल अब यु नो यु डु सो मच प्रिपरेसन. हाम्रो अक्सन भइसकेको थियो. अक्सन पनि हामीलाई 11th आवरमा एउटा रोक्ने आदेश आएको थियो. वेन युआर अलरेडी किकिङ अफ थिङ्स इट्स नट पोसिबल. एभ्रिथिङ इज डन राइट. सो त्यसको बारेमा पनि वी ह्याड टु फेस सम एक्सन. तर हाम्रो चाहिँ कुनै पनि इन्टेन्सन ए डिभिजनलाई टपल गर्ने, प्रिमियम लिग हुने त्यस्तो केही पनि होइन. जस्तो देयर आर सर्टन रुल्स. हामी नै पनि उनीहरूलाई टपल गर्न हामी पनि डबल हेडर
होम एन्ड अवे हुनु पऱ्यो, जुन अहिलेसम्म त ए डिभिजन त हुन सकेको छैन भने फर एनएसएल मेबी इट्स अ मोर डिस्टेन्ट ड्रिम, राइट? तर अलिकति दुःख लाग्दो कुरा चाहिँ मैले त्यो बेलामा पनि सबैलाई, एन्फाको सबैलाई पनि भने मैले, हामीले लेट्स फर्गेट अल दिस। खेलाडीको लागि अहिले जरुरी छ एनएसएल गर्न, लेट्स गो हेड। कन्ट्र्याक्टमा के अमेन्ड गर्नुपर्छ, आई विल डु इट राइट अवे भन्दाखेरि पनि आई डोन्ट नो हु वाज रिस्पोन्सिबल फर इट, तर उताबाट केही पनि आएन। वी सेड वी विल गो हेड विथ द टार्गेटेड डेट, किनभने म प्लेयर्स एसोसिएसन सँग पनि कुरा गरिरहेको थिएँ। कतिवटा प्लेयर्सहरूले मलाई डिरेक्टली मेसेज पठाइरहेको थिए, दाइ योपालि त गर्नै पर्छ भने। हाम्रो पनि त चाहना त गर्नु नै थियो। हामी त we had already done the entire preparation, and it's not easy to do that preparation, Avas. It takes a lot. So having gone through all that and then have to say, okay, we're not doing the season, was very disheartening for us and the 10 clubs, the Nepalese football players and the Nepalese fans. So ultimately, घाटा चाहिँ कसले गर्दा भन्ने कुरा म दोष आरोप लाउन चाहन्न, तर घाटा चाहिँ नेपाली फुटबललाई मात्रै भयो। Because almost 8-9 months ago हो कि अब ए डिभिजनकै बेला हो, आई मेट अ प्लेयर होइन, जगजित श्रेष्ठ, ऊ मेट एट अ कफी सप। अब हामी त पहिलेदेखिको साथी तिमी अनि जग्गु आवास भन्छ। अनि उसले क्या सिरियसली सोध्यो कि मलाई, कुरा भइरहेको थियो, आवास मलाई एउटा कुरा भन त, के हुँदैन, एनएसएल हुन्छ कि हुँदैन यार भन्यो कि। मैले आन्सर दिन मलाई सक्दैन थिएँ, जति थाहा थियो मैले चाहिँ डाउटमै थियो नि त, बिकज डाउटमै भयो। अनि सो डिसहार्टन कि, किनभने त्यो बेला जब ए डिभिजन लिग सक्यो त्यसको 1 वर्षपछि ए डिभिजन लिग सुरु भयो क्या। त्यो बेला धेरैले भन्छ कि एनएसएल भइदिएको, मैले आइम नट टेकिङ एनएसएलको साइड दाइ, होइन, मैले जे मार्केटमा हल्ला छ त्यही कुरा गर्ने होइन। आई क्यान नट बी बायस, म बायस हुँदाखेरि भन्छु। हिजो के अरे हाम्रो वृत्तान्त खनालसँग कुरा गर्दाखेरि, फर्मर जिएम अफ क्यान, मैले चाहिँ म त लुम्बिनी अलस्टार्स हेरेँ अन्त अब चाहिँ म बायस भएर कुरा गर्छु भने हो कि। अनि उसले त्यो भन्यो, त्यसपछि कसलाई क्वेसन गर्ने त, होइन? त्यो बेला एनएसएल भइदिएको भए मेनी प्लेयर्स वुडन्ट ह्याभ लेफ्ट, त्यति चाहिँ आई क्यान ग्यारेन्टी। आई थिङ्क सो टु, किनभने कति प्लेयर्सले मलाई नै पर्सनली पनि मेसेज गरे, दाइ एनएसएल भयो भने म अब अस्ट्रेलिया जाँदैछु, तर एनएसएल भयो भने आइल बी ब्याक भन्ने कुरा पनि गरे धेरैले, होइन? सो डेफिनेटली दुःख लाग्दो कुरा चाहिँ मलाई पनि त्यही नै हो। एउटा फुटबल नखेलेपछि त खेलाडीले के गरोस् त? फुटबलिङ एक्टिभिटी नै छैन भने वाट डज अ फुटबल प्लेयर डु? ही हेज टु थिङ्क अफ एन अल्टरनेटिभ। सो त्यो बेलामा सायद 1 सिजन एनएसएल भए टेक्निकली त्यो टाइम फ्रेमले हेर्छौँ भने त आवास बाई नाउ मेबी वी कुड हेभ गन थ्रु 2 एनएसएल्स, राइट? एन्ड वाट इम्प्याक्ट इट वुड हेभ ह्याड अन अ प्लेयर्स फाइनेन्सियल करियर सबै हिसाबले एउटा ठुलो इम्प्याक्ट हुन सक्थ्यो। सो एनिवेज दुःख लाग्दो कुरा हो, बट यु नो तिमीले कन्ट्र्याक्टको कुरा पनि निकाल्यो। नाउ we've recently done another contract with a long-term contract with एन्फा, र यसमा हामीले यो सबै कुराहरू फेरि प्रब्लम नआओस् भनेर टाइमिङ पनि ए डिभिजनभन्दा पहिले हुने, एएफसी र फिफा र युएफए कहीँ पनि मेन्सन नहुने, होइन? यो सबै कुरा हामीले वी वर्कड आउट अन। सो आई डोन्ट वान्ट टु ड्वेल अन द पास्ट, तर मेरो एउटा फुटबलमा सबै इन्भल्भ भएको मान्छेलाई रिक्वेस्ट चाहिँ, आई थिङ्क इट्स अ पर्फेक्ट क्यालेन्डर नाउ। द ए डिभिजन रन्स फर 6 to 7 months, एनएसएल रन्स फर 2 to 2.5 months, र 2 to 2.5 months त हाम्रो अफ सिजन हुन्छ, होइन? सो त्यो भयो भने चाहिँ नेपाली फुटबलको लागि पनि आई थिङ्क इट्स द मोस्ट आइडियल सिनारियो। एन्ड होपफुली यो जुन लास्ट इयर भएको इस्युजहरू छ यो चाहिँ फ्युचरमा नदोहोरोस्। द्याट्स द बेस्ट वी क्यान होप फर, बिकज आई थिङ्क इफ वी ट्राई टु डिग द पास्ट, त्यो हुन्छ नि, यु नेभर मुभ अन, होइन? सो त्यो भन्दा पनि अब आई थिङ्क ए डिभिजनले खोजेको कुराहरू पनि हाम्रो कन्ट्र्याक्टमा अलरेडी एड्रेस भइसकेको छ। वी आर नाउ गिभिङ एन्फा प्रिटी ह्यान्डसम सम अफ मनी एभ्री इयर, होइन? जस्तो यही वर्ष पनि भन्न पर्दाखेरि आवास हामीले although the contract said that we were supposed to pay them after the league is over, यो पालि उहाँहरूलाई अलिकति फन्ड्सको प्रब्लम भएको हुनाले we paid them upfront, किनभने ए डिभिजन गराउनु पर्ने थियो, प्रिपरेसन मनीको रिक्वायरमेन्ट थियो। So we've already paid them the money for the coming season upfront, so that it's good for Nepalese football. So see, like I said, हामी यो एउटा नेपाली स्पोर्ट्सलाई एउटा अर्को प्लेटफर्म, नेपाली स्पोर्ट्स पिपलहरूलाई अर्को प्लेटफर्म दिन खोजे हो, होइन? सो अल्टिमेटली हामीले
फाइनेन्सियल रिटर्न यसबाट केही पाउँछौँ भने त्यो हामी स्पोर्ट्समै इन्भेस्ट गर्ने हाम्रो इज द बेसिक आइडिया. Okay. It's not that we want to make a huge amount of money from NSL, which we haven't even yet, right? You were part of the just first the building season, process. र मेरो विचारले पहिलो 4-5 वर्ष त लगानी गर्ने कुरा हो यो. सो हामी लगानी गर्न तयार छौँ, तर यसको लागि हामीलाई सबैजनाले वातावरणमा अलिकति कोअपरेट गरिदियो भने होपफुली नेपाली फुटबल र हामी एनएसएलले पनि एउटा भनौँ न यसलाई अर्कै एउटा लेभलमा लान सक्छौँ. एउटा दे युज टु बी बिग ब्यासको कि अस्ट्रेलियाको के एउटा एड आउँथ्यो कि त ESPN-मा पहिला. त्यसमा एउटा लाइन भन्थ्यो कि द ब्रिडिङ ग्राउन्ड अफ द वर्ल्ड च्याम्पियन्स भन्थ्यो कि होइन. त्यो वर्ड चाहिँ मलाई क्या घत लागेको थियो कि. सो इट क्यान बी ए डिभिजन लिग एन्ड इट क्यान बी NSL. आयुष खलान NSLबाटै आयो. सो मेनी प्लेयर्स. प्लेटफर्म पनि पाउने हो नि त होइन. जरुरी छैन कि त्यो मार्की प्लेयरले नै सबै लगोस्. यु नेभर नो. किनभने अहिले आइपिएलमै हेरौँ न, सो मेनी प्लेयर्स होइन. अब क्लबको मेसन माउन्ट भयो, चेल्सीको बल ऱ्याङ्क्समा एकाडेमीबाट बल बोय बसेर त्यसपछि टिममा परेर यु वन द च्याम्पियन्स लिग होइन. देयर सो मेनी अपर्च्युनिटिज द्याट निड्स टु बी क्रिएटेड के. अब हुन त अब धेरैले गाली पनि गर्नुहुन्छ. म चाहिँ एउटा मुफसलको केसमा चाहिँ एउटा मलाई के लाग्छ भने एक टाइमसम्म मुफसलले देशको फुटबलै धाने होइन. क्लब्सहरूलाई राम्रो खेल जित इजी मनी हो होइन. तर आई थिङ्क द्याट अल्सो निड्स टु बी क्याटेगोराइज नाउ होइन. जस्तो म्यानेजमेन्ट वाइज होइन कि प्राइज मनी वाइज होइन कि. म नेपालको कुरा बुझ्दिनँ कि संसारको कतै पनि वर्ल्ड कपदेखि लिएर प्रिमियर लिग च्याम्पियन्स लिगमा प्राइज मनी कति भन्ने छैन कि. तर नेपालमा कुनै पनि टुर्नामेन्ट हुन्छ भने त्यो पहिलो प्रेस कन्फरेन्समा क्वेसन के हुन्छ भने कति हो त प्राइज मनी. एन्ड नाउ सी म के भन्छु भने मान्छेले त्यो खोज्दैन आई डोन्ट नो. तर वेन मिडिया फिड्स इट बिङ पार्ट अफ द मिडिया म के भन्छु, म आई नेभर स्ट्रेस अन द्याट पोइन्ट के. जब त्यो फिड गर्छ अनि मान्छेलाई बानी लाग्ने हो कि होइन. आई वी प्लेइङ फर द प्राइज मनी. अब हामीलाई फुटबल पनि विकास गर्नु छ, खेलाडी पनि विकास गर्नु छ, दुनियाँ दिवाना गर्नु छ, टिमलाई पैसा पनि दिनु छ, के छ त होइन. सिम्पल कुरा. अब फुटबल भनेको कस्तो भइसक्यो भने प्राइज मनी त त्यो जस्ट एन एक्स्ट्रा इन्कम भयो. तर यो ढाक न यहाँ ढाक 10 लाख 15 लाख 25 लाख होइन, त्योबाट आउने हो नि त. देन देस टिकटिङ मनी, देन देस ब्रोडकास्टिङ मनी. ब्रोडकास्टिङको कुरामा के दाइ डेफिनेटली लास्ट टाइम वाज भर्खर आएको थियो NSL अनप्रुभन इभेन्ट. यसपालि त डेफिनेटली बढ्छ नि. के प्लान छ ब्रोडकास्टिङ वाइज? किनभने लास्ट टाइम म पनि पार्ट अफ थिएँ अनि योपेश दाइले गर्नुभएको थियो EP1लाई. र योपेश दाइ हाम्रो कुरा के थियो भने फुटबलमा चाहिँ अहिलेसम्म गरेको बेस्ट हाम्रो लागि थियो कि. द रिप्लेज द क्यामरा एङ्गल्स होइन सबै दियो. अनि यस डेफिनेटली धेरै कुरामा ग्रो गरिन्छ. जस्तै आमिर अख्तरसँग कुरा गर्दा पनि उहाँले पनि बाहिरकोलाई ल्याउनु भयो होइन. अनि रिसेन्ट नेपाल T20 पनि इन्डियाको प्रोडक्सन हाउस आएको हो नि त दाइ होइन. सो हाम्रो कुरा पनि भएको थियो त्यो विषयमा होइन. सो यसपालि के छ ब्रोडकास्टिङको लागि प्लान्स के छ दाइ? सो अब वी आर स्टिल से रफली अबाउट 5 months away from NSL. हाम्रो लास्ट इयर हामीले सिजन नगर्न सक्दाखेरि चाहिँ we were very close to signing a broadcasting deal actually. Okay. The channel was from Nepal, but हाम्रो प्लान चाहिँ खास गरी के थियो भने the majority of the broadcasting team इन्डियाबाट ल्याउने, इक्विपमेन्ट्स पनि इन्डियाबाट ल्याउने र एउटा स्टुडियो, maybe not for every game because we have you guys, we have experts here as well, right? तर एउटा स्टुडियो चाहिँ दिल्लीमै सेटअप गरेर फ्रम टाइम टु टाइम स्पेसल म्याचेसहरूको बेलामा सुनिल छेत्री भाइचुङ भुटियाहरूसँग ल्याउने पनि कुरा भइसकेको थियो. ओके राइट. सो द्याट इज समथिङ वी आर गोना बी वर्किङ अन अगेन दिस इयर. ओके. त्यो गर्न सकिन्छ सकिन्न सधैँ भन्न सकिनँ किनभने त्यो बेलामा लास्ट इयर हामीले एक्सप्लोर गर्दाखेरि चाहिँ त्यो बेलामा फर इक्जाम्पल सुनिल छेत्री र भाइचुङ भुटिया नै वर अभाइलेबल. सो यु नो एन्ड भाइचुङ हेज बिन वर्किङ इन कमेन्ट्री अल्सो फर अ वाइल. वर्ल्ड कपमा पनि उसले सबै गरि नै रहेछ होइन. सो हि वाज अल्सो भेरी इन्ट्रेस्टेड एन्ड हि नोज being of भनौँ न Nepalese origin भनौँ, he knows that he wants to do something in Nepal. होइन. I had a meeting with him not too long ago, maybe around 2-3 months ago as well. He was here in Nepal for a few days. र अझ पनि मैले यो कुरा उसलाई राखेको छौँ. बट त्यही अब हाम्रो यो ब्रोडकास्टिङ डिल कसरी स्ट्रक्चर हुन्छ त्यो बेलामा मेबी नेपालको इकोनोमिक सिचुएसन पनि अलिकति बेटर थियो. वी आर होपफुल द्याट वीड बी एबल टु get a lot more sponsorship than maybe अहिलेको current scenario मा अलिकति गाह्रो छ. We do hope by the time NSL comes closer things will improve. तर
we want to change the broadcasting dynamics of Nepal as well. And not just by replacing it with a foreign team, but bringing in a foreign team so that we can also learn. True. भोलिको दिनमा पनि हामी फरेनमै किन डिपेन्ड हुने त होइन हामीले कुनै एउटा फरेन स्किल ल्याएर यहाँ आफ्नै मान्छेलाई ग्रुम गर्न सक्छौँ एन्ड दिस इज नट ओन्ली वेन इट कम्स टु ब्रोडकास्टिङ आवाज जस्तो रेफ्रीको लागि पनि लास्ट इयर हामीले बङ्गलादेश इन्डिया श्रीलङ्का वी हेड स्पोकन टु 3 कन्ट्रिज वी सेड एउटा उनीहरू आयो भने एउटा बायस्ड हुने कुरा पनि म्याच फिक्सिङको कुरा पनि एड्रेस हुनसक्छ र मेबी दे आर नट फार अवे more professional referees than Nepal. तर एउटा neutrality पनि भयो and you learn. Nonetheless you learn. So we are trying to do that. So हामीले चाहिँ यो international अब सबै कुरा international गरेर पनि साध्य छैन हेर. This is a local league. We have to promote local commentators, local referees. We have to do that. तर त्यसको क्वालिटी इम्प्रुभ गर्नलाई हामीले कुनै इन्टरनेसनल असिस्टेन्स लिन सक्छौँ भने वाइ नट एकदम के त जस्तो मैले सोध्न लाग्थेँ क्या वाइ नट कमेन्टेटर्स भनेर क्या किनभने अस्ति हिमेश दाई हुनुहुन्छ नि हिमेश रत्न बज्राचार्य हाम्रो स्पोर्ट्स जर्नलिस्टको एउटा ट्रेनिङ भएको थियो कि एनएसटिएफको अन्तर्गत सो 2 डे ट्रेनिङ थियो हामी धुलीखेल गएको थियौँ अनि दाइले चाहिँ अस्ति साफमा जाँदाखेरि त्यहाँको एकदम सिनियर कमेन्टेटरलाई चाहिँ कुरा गर्नु भएर चाहिँ यहाँ ल्याएर वर्कसप दिने कि अब हाम्रो प्रब्लम के छ भने म रेफ्रीको नि कुरामा आउँछु है हाम्रो प्रब्लम के छ भने नेपालमा कोही कमेन्टेटरले पनि सिकेर गरे होइन कि गर्दा गर्दै सिक्या हो कि नाउ दिस द उल्टो भयो नि त हाम्रो एजुकेसन सिस्टमले के सिकाउँछ घोटेर पढ्ने घोक्ने अनि एक्जाम दिने हो तर यहाँ चाहिँ के भइरहेको छ नि सिधै एक्जाममा हामी त्यतिको म गएर अहिले फिजिक्सको एक्जाममा बस्यो फेल भइहाल्छु नि दाइ होइन सो त्यसको लागि एकजना बाहिरबाट आइदियो भने 2 जना आइदियो भने प्लस दाइ नाउ इमेजिन सबभन्दा गाह्रो कसलाई हुने रहेछ भने अर्गनाइजर्स एनएसएलको कुरा गर्ने भने अर्गनाइजर्स अनि ब्रोडकास्टर्स सेम पिपल एभ्री डे 6-7 दिनमा त निस्किहाल्छ नि दाइ हावा होइन सो मैले के भने लेट्स हेभ 8 कमेन्टेटर्स एक्जाम्पल 3 फ्रम अब्रोड 4 अब्रोड 4 नेपाली होइन त्यसमा पनि कस्तो होस् भने इफ यु फिल बायसनेस नहोस् इफ हामी दाइ भाइ हो नि त आवाज राम्रो छैन भने नराखे आई डोन्ट माइन्ड बेटर मान्छेले गर्ने इन्टरनेसनल जाने हो नि त अब विदेशीले ओहो नेपाल पनि खतरा रहेछ है भनेर हेर्छ क्या मभन्दा राम्रो आउँछ नि गर सिधै होइन अनि त्यो मान्छेले हामीलाई सिकाएपछि त नेक्स्ट भनौँ न अब आहारा होला ए डिभिजन लिग होला नेपालको गेम होला त्यसमा त हामी झन् इम्प्रुभ हुन्छ नि सेम एज रेफ्रीको प्रब्लम के रहेछ भन्दा मैले आई स्याट विथ रेफ्रिज एकजनालाई बोलाएको पनि छु हिज कमिङ नेक्स्ट विक होइन अस्ति साफ च्याम्पियनसिपको फाइनल गरे हामी प्रज्वल छेत्री सो अरू रेफ्रीहरूसँग बस्दाखेरि उनीहरूसँग कुरा के भयो भने वाट दे टोल्ड मी वाज प्रपर वर्कसप छैन एक लेभलमा पुगेर अड्क्यो कि उनीहरू अब अनि के भइरहेछ नि जब गेम अलिकति फास्ट जान खोज्छ अलिकति इन्टेन्स हुन खोज्छ अब त्यो भन्दा उनीहरूले कोपअप गर्न सकिरहेको छ बिचरा फिटनेस छैन कतिको इभन हामी प्लेयरले रेस्ट पाएन भनेको थियौँ नि यसपालि ए डिभिजन लिगमा त्यो 7-8वटा रेफ्रीमा कसले रेस्ट पाएर त्यो चाहिँ हेर्दैन रहेछ क्या मान्छेले सो त्यो अदर साइड त्यो पनि हो आई रेगुलरली टक टु रेफ्री चाहिँ किनभने रुल नयाँ भन्छ उनीहरूले होइन इभन एनएसएलको बेला लास्ट इयरको ए डिभिजनको बेला यो किन गोल भएन भन्दाखेरि उसले मलाई त्यो प्रपर सिनअप्सिस दिन्थ्यो कि सो त्यो हिसाबले प्रब्लम रहेछ अनि यसरी नै जस्तो कुनै पनि टिम अलिक धेरै बोलिरहेको छु तर कुनै पनि टिममा एउटा फरेन प्लेयर आउँछ भने त्यो लोकल प्लेयरले त सिक्छ नि त ऊबाट त हामीले पनि त त्यही त हो नि इभन क्यामराम्यान त्यही हो पोइन्ट त त्यही हो नि राइट सो अब सी वी अल ह्युमन्स एन्ड वी मेक एरर्स लास्ट इयर एनएसएलकै कुरा गर्दाखेरि पनि मलाई धेरै क्लब्सहरूबाट रेफरिङको स्ट्यान्डर्ड भएन अथवा कमेन्ट्रीको स्ट्यान्डर्ड भएन भन्ने कुरा आयो तर यसलाई त हामीले वाट इज द वे फरवर्ड टु गेट बेटर एक्सपर्टिज बट टु ग्रुम आवर ओन पिपल यु नो maybe I can spend 20 lakhs on a commentator but maybe he'll only speak English maybe there are a lot of people in Nepal जोलाई चाहिँ नेपालीमा पनि एउटा कमेन्ट्री सुन्नै पर्ने छ होइन हुन त हामी नेपालीहरूले इङ्ग्लिस प्रिमियर लिग इङ्ग्लिसमै हेर्छौँ होइन इङ्ग्लिस भने अहिले नेपालमा आई थिङ्क भेरी वेल एक्सेप्टेड ल्याङ्ग्वेज हो पुरै इङ्ग्लिस भइसक्यो होइन सो त्यही कुरा फुटबलमा पनि गर्न नसकिन्छ होइन तर हामीले जुन कुरा इट्स द सेम वे वी लुक एट द स्पोर्ट्स पिपल if we want to uplift their lives, we also want to uplift the life of the referee, the quality of the referee, life of the commentator, quality of the commentator. So, this ko lai, yes, hami aligati pasadi chham, maybe even compared to our neighboring countries, or you look at better examples.
अनि अलिकति एक्सपर्टिज ल्याएर चाहे हाम्रो 6 जनाको कमेन्ट्रीको टिम छ भने 2 जना इन्टरनेसनल भयो भने वाइ नट आइ एम श्योर दे विल लर्न फ्रम अस एन्ड वी विल लर्न फ्रम देम मिक्स गरेर राख्ने आइ एम नट सेइङ दे नेसेसरली बेटर हामी पनि बेटर हुन सक्छौँ आफ्नै हिसाबले होइन तर एउटा यु लर्न राइट उनीहरूको डिफ्रेन्ट एक्सपिरियन्स होला हाम्रो डिफ्रेन्ट एक्सपिरियन्स होला उनीहरूले 2-4वटा कुरा सिक्ला हामीले 2-4वटा कुरा सिक्नु सो हामी योपालि पनि आवाज ब्रडकास्टिङको टर्म्समा वी आर स्टिल वर्किङ इट्स नट बिन फाइनलाइज सो म फाइनलाइज नभएसम्म चाहिँ कन्फर्म गर्दिनँ एउटा कुरा हामी वी आर वर्किङ अन गेटिङ एन इन्टरनेसनल टिम विथ इक्विपमेन्ट युजिङ लोकल म्यान पावर एज वेल अर्को हामीले एउटा मेजर चेन्ज गर्न खोज्यो भने चाहिँ जुन लास्ट इयर पनि आवाज we were about a month away from NSL before we had to cancel it. And सबै तयारी भइसकेका थियौँ त्यो बेलामा हामीले धेरै दुःख गरेर एउटा मेजर चेन्ज चाहिँ नेपाली फुटबलमा के पनि गर्न खोजिरहेको थियौँ भने अहिलेसम्म हाम्रो त छेउमा अझ पनि फ्लेक्सै लाग्छन् हामीले चाहिँ डिजिटल बोर्ड ल्याउन खोजिरहेको थियौँ र वी हेड अलरेडी साइन द डिल फर इट है सो लास्ट इयर हाम्रो NSL भइसक्यो भए हामीले चाहिँ डिजिटल बोर्ड एउटा ल्या भए not only for NSL but for the A division for all our national teams एउटा मार्केट बन्थ्यो एकदम होइन सो कतिजनाले चाहिँ अब NSL-लाई लाइक मेबी इट्स अ कम्पिटिङ लिग भन्ने हिसाबले पनि हेऱ्यौँ होला तर हामी चाहिँ वी नेभर लुक्ड एट इट द्याट भोलि हामीले केही राम्रो गर्यो अथवा ए डिभिजनले यो वर्ष केही नयाँ कुरा गरे भए त्यही कुराको मार्केट क्रिएट भएर NSL-लाई पनि त्यो अभाइलेबल हुन्छ नि त लास्ट इयर मैले आई वुड हेभ ह्याड टु पे sum of close to about 2 crores just to get those boards from India. र मैले त्यो वर्ष त्यो कुरा गरिहाले भए त मेबी कोही इन्भेस्टर इन नेपाल वुड हेभ थट अफ इन्भेस्टिङ 20 crores on that board and having it here available for all the matches, right? So एउटा लार्जर पिक्चरमा चाहिँ सबैजनाले फुटबलको लागि कसरी ग्रोथ हुन्छ भनेर हेऱ्यो भने चाहिँ all the things will come up. र हामी कति कुरा गर्छौँ आवाज that people are not willing to invest in sports. भोलि एनी ब्रान्ड रङ्गशालाको तिनैतिर आफ्नो ब्रान्ड मात्रै नेम देख्दाखेरि एउटा डिजिटल बोर्डमा आई एम श्योर दिल बी इन टुमोरोज टाइम बी एबल टु विलिङ टु बी पुट डबल द अमाउन्ट राइट एनिमेट गर्न मिल्यो र 90 मिनट्समा त्यहाँ कतिवटा एड गयो कि एक्ज्याक्टली र अब अर्को एउटा पोइन्टको कुरा भन्छु दाइलाई हामी फेसबुकमा रहन्छौँ कि मैले आई ट्राई टु हामी त इन्स्टाग्राममै कुरा भन्यो वाट्सएपमा भन्यो अनि मैले फेसबुकमा आफ्टर NSL आई गट दिस ऱ्यान्डम थट कि सुपर बल छ नि बाहिर होइन मैले के लेखेको थिएँ भने हाउ अबाउट अ सुपर कप नेपाली सुपर कप जसमा चाहिँ ए डिभिजनको च्याम्पियनले NSL-को च्याम्पियनसँग खेल्छ होइन अर त्योभन्दा पनि वाट वी क्यान डु इज ए डिभिजन 11 versus NSL 11 द बेस्ट प्लेयर्स विल प्ले हो दुइटैको कुनै कुनै प्लेयर मिक्स हुन्छ तर इट्स अल अबाउट गेटिङ प्लेयर्स अ चान्स र त्यो हाइप ए डिभिजनलाई पनि हुन्छ NSL-लाई पनि हुन्छ होइन ल अब एक्जाम्पललाई भनौँ चर्च बोइज भर्सेस काठमाडौँ रेजर्स लेट्स हाइप द्याट अप यो गेमको लागि चाहिँ जो प्लेयर अहिलेको लागि चाहिँ जो प्लेयर पनि लिन पायो दुइटै टिमले चर्च बोइज आफ्नै खेलाउला अब KTM रेजर्सको त्यो टिम छ भने कतिजना त बाहिर गइसकेको छ खेलौ बाँकी चाहिँ थप होइन त्यो गेमै कस्तो हुन्छ भने ओहो नेपाल सुपर कप नयाँ आयो त वान म्याच इट्स लाइक कम्युनिटी सिल्ड होला बाहिर खेल्छ नि च्यारिटी ओके पैसा च्यारिटीलाई दिउँला नि त सबैको लागि हाइप हो कि र नेपालीले पनि अस्ति केपी ओली कप नयाँ पाएको हो नि काठमाडौँले यस्तो हाइप गरिदियो दाइ एउटा मलाई दामी लागेको कुरा के सुशान्त केसी र स्वप्न सुमनले गायो होइन यत्तिकै आयो होइन रहेछ क्या सोर्स होइन फेरि त्यो अर्गनाइजिङ टिमको दायरले भने मलाई दे वेन्ट टु एभ्री क्लब्स अनि रिसर्च गरे अरे के को आर्टिस्ट बोलाउँदा मान्छे आउँछ त्यो दिन रङ्गशाला आउने क्राउड वाज टोटली डिफ्रेन्ट देन अरू बेला रङ्गशाला आउने गर्यो यङ मान्छेहरू आज दुईवटा गाना गाएर गयो उनीहरू कोटै त्यही थियो तर दिएको हो नि त यस्तोसम्म गर्न मिल्दो रहेछ है अब यो मैले फ्लेक्स गरे होला तर 3 नेसनको बेला आई टक टु अ फ्यु अपकमिङ आर्टिस्ट होइन अनि जस्तो हाम्रो प्रवेश कुमार श्रेष्ठ भाइलाई मैले के भने ऊ एकदम फुटबल हेर्छ कि अनि दाइ आज गेममा हो भन्छ आइरह हुन्छ होइन आई रियली लाइक द्याट के अनि कुरा गरेँ अनि मैले के भने एन्फाको एकजना साथीलाई मेरै एजको हो त्यही भएर साथी हो होइन अनि तिमी ग्राउन्डमा म्युजिक सिस्टम एउटा गिटार बज्ने एउटा सानो स्टेज केही मिलायो 3 नेसनको बेला के गरिदेऊ म आर्टिस्ट फ्रीमा ल्याइदिन्छु
राइट त्यो मैले आफ्नो लागि भने होइन कि मान्छेलाई नि हाइप होस् मान्छे आउन गाह्रो भइरहेछ Right. म पनि त्यो फुटबलको स्टेक होल्डर हो नि त Oh. कमेन्ट्रीमा थिएँ एनटिभीबाट तर म पनि मेरो पनि के दायित्व बन्छ नि त मेरो पिआर छ भने म किन नदिउँ त भनेर भन्दाखेरि उसले के भने बजेटै छैन भन्यो कि होला बजेट थिएन होइन तर त्यस्तो कुरा चाहियो नि त चाम डेफिनेटली यो एन्टरटेनमेन्ट भने खास अब लाइक यु सेड सुपर बोलको त्यो तिम्रो प्रिमियम टाइम एड टाइम कसले गाउँछ भने इट्स स्टिल द बिगेस्ट एक्ज्याक्टली वेयर इफ यु लुक एट द स्पोर्ट इट्स प्रब्ली द 6th मोस्ट पपुलर स्पोर्ट तर प्राइम टाइम भनेको त्यो जस्तो कुनै पनि छैन राइट सो एन्टरटेनमेन्ट प्लेज अ भेरी इम्पोर्टेन्ट रोल अनि आई मस्ट गिभ क्रेडिट टु द केपी ओली कप अल्सो तिमीले भने जस्तै सुशान्त केसी इज अ भेरी गुड फ्रेन्ड होइन अनि उसले मलाई त्यो केपी ओली कप दाइ अस्ति त गजब रमाइलो भयो केपी ओली कपमा एनएसएलमा झनै बवाल गर्नुपर्छ है दाइ भनेर भन्यो होइन एन्ड जस्ट अ लिल टिजर बट वी आर वर्किङ विथ सुशान्त केसी फर आवर नेक्स्ट सङ एज वेल एनएसएलको अफिसियल एन्थमको लागि सो वी आर अलमोस्ट देयर सो प्रब्ली होपफुली इन अनदर मन्थ or 2 विल रिलिज इट सो योपालि हाम्रो पनि आवाज अब कस्तो भने हेर एनएसएल विल हेभ क्वाइट अ फ्यु म्याचेस सो हरेक दिन नगर्न सक्ला तर वाट वी आर थिङ्किङ अफ इन्ट्रोड्युसिङ इज समथिङ लाइक अ सुपर स्याटरडे हाम्रो जुन इपिएलमा सुपर सन्डे हुन्छ भने जस्तै सुपर स्याटरडेको दिन चाहिँ 2टा म्याच हुन्छ त्यो 2टा म्याचको दिन बिचमा एउटा 1 घन्टा आधा घन्टा वी डोन्ट निड अ लङ टाइम इभन तिम्रो सुपर बोलको पर्फर्मेन्स भनेको इज भेरी सर्ट वर्ल्ड कपै म बाई द वे आई वाज अल्सो भेरी फर्चुनेट टु वाच द फाइनल्स अफ द वर्ल्ड कप दिस इयर सो आई वाज देयर आई वाज देयर इन कतर सो द एन्टरटेनमेन्ट इज नट त्यो लङ कुरा होइन कि किनभने फुटबल पो खेल्ने हो 90 मिनट त होइन एउटा त त्यो 15-20 मिनटले जुन त्यो इम्प्याक्ट क्रिएट गर्छ द्याट्स भेरी इम्पोर्टेन्ट सो हामी पनि दिस इयर वी वान्ट टु वर्क विथ अ लट अफ लोकल आर्टिस्ट मेबी पोसिबल हामी ओपनिङ सेरेमनी क्लोजिङ सेरेमनीको बेलामा चाहिँ एउटा इन्टरनेसनल आर्टिस्टै पनि बोलाउँछौँ होला वी आर अल्सो ट्राइङ टु गेट 8-10 वर्ष पहिले रिटायर गरेको एउटा एकदम prominent football player as the face of the league as the ambassador. Wow. He will not be there for the entire duration of the league but hopefully for 5-7 days during the opening. We're also working, we haven't gotten his dates. If ever we do get the dates, we'll definitely announce it through our NSL Thierry page. Henry dai Thierry Henry I wish but somebody But somebody definitely yes. somebody I'm really fond of. Thierry Henry is my all-time favorite player. Same. By the way. Gunners. So definitely hopefully one day I'll be able to pull that off as well. But we have somebody in that same league. Okay. Right? So just to give a teaser, he's from Portugal. Right? So let's see. मलाई थाहा भयो तर म भन्दिनँ So let's see, we're working on that. होइन तर तिमीले जुन यो एन्टरटेनमेन्टको जुन एस्पेक्ट ल्यायो नि मान्छे तिमीले भन्यौ त्यहाँ फ्यानै अर्कै खालको थियो एन्ड द्याट्स इम्पोर्टेन्ट ट्रु होइन आजको दिनमा एउटा 1974 एडी अथवा अरू कुनै पपुलर कन्सर्ट भयो भने मान्छे 1000, 2000, 5000 भिभिआइपी भनेर स्टेडियममा जान्छन् हाम्रो नेसनल टिम खेल्दाखेरि 500 तिर्ने मान्छे कम छन् त्यही त होइन भनेपछि वी हेभ टु रिस्पेक्ट द्याट इन्डस्ट्री एन्ड वी हेभ टु बी एबल टु युज द्याट म्युजिक इन्डस्ट्री एन्टरटेनमेन्ट इन्डस्ट्री अल्सो इन अ सर्टन वे टु बेनिफिट फुटबल होइन र हामी एनएसएल वी आर फोकसिङ अन द्याट अर्को कुरा मलाई दुःख लाग्ने आवाज मैले भनिहालेँ म योपालि वर्ल्ड कप फाइनल वी वाज सच अ I have to take back that NSL ko match was the best match I ever watched because I witnessed this in the ground. Or म एकैछिन रोकेर भनिहालेँ त or त्यो वर्ल्ड कप फाइनल अगाडिको यो वर्ल्ड कपको बेस्ट गेम चाहिँ अर्जेन्टिना नेदरल्यान्ड्स थियो के That was also a great game. तर त्यो फाइनल्स पनि म चाहिँ by the way I am a France supporter है म I've been supporting France from Thierry Henry days. Okay. So म चाहिँ I was supporting France but just to witness that. And I love Lionel Messi. Nobody can hate Lionel Messi, right? So, I mean, just to be there, it was incredible. र आवाज अब मेरो चाहिँ कस्तो भइसक्यो भने हेर अब तिमी पहिले 8 वर्ष 10 वर्ष पहिले जसरी फुटबल हेर्थ्यौ र अहिले फुटबल हेर्छौ त्यसमा डिफ्रेन्स छ होला तिमी पहिले फुटबल बढी हेर्थ्यौ कमेन्ट्री कम सुन्थ्यौ होला अहिले कमेन्ट्री बढी सुन्छौ फुटबल कम हेर्छौ म आजकल फुटबल म्याच हेर्न गयो भने त्यो फुटबलको गेमभन्दा ब्रान्डिङ कसरी गरिरहेछ कहाँ के एक्टिभिटिज भइरहेछ होइन हाउ इजी इट इज फर वान टु इन्जोय 2.5 hours यु क्यान प्रब्ली गेट अ बियर एट द स्टेडियम योपालि कतारले दे ह्याड कल्ड अफ द
beer. तर I had a couple of but zeros. It still felt like beer, tasted like beer. Psychologically हुन्छ नि. Psychologically, अलिकति मलाई त लागे जस्तो पनि भयो after drinking 5-6 of it, होइन? So hopefully हामी NSL ले चाहिँ यो कुरा पनि एउटा स्टेडियममा एड गर्छौँ. यो किनभने एउटा सुपर स्याटरडे भनेर हामीले 2टा म्याच गऱ्यौँ, बिचमा एउटा एन्टरटेनमेन्ट प्रोग्राम. It's 4-5 hours. 4-5 घन्टा मान्छेलाई खाना नखाइकन बस्नु एउटा you know, Saturday is a day you could have probably spent with family. But you are choosing to come there maybe with your family to the stadium. हामी कसरी स्टेडियमलाई अलिकति चाइल्ड फ्रेन्डली पनि बनाउन सकिन्छ कि होइन? एउटा सर्टन एरिया छ किनभने अब 100% अक्युपेन्सी त हुँदैन. सो फर पिपल वान्ट टु ब्रिङ चिल्ड्रेन एउटा स्पेसल सेक्सन क्रिएट गर्ने हो कि बिकज दे आर द फ्युचर. सो इफ यु एड्रेस दिज लिल थिङ्स, खाना पाउने, पिउन पाउने, यो सबै कुराहरू पनि हामी एड्रेस गर्छौँ. सो हाम्रो चाहिँ योपालिको फोकस भने आवाज के छ भने फर्स्ट सिजनमा त हामीले सबभन्दा मिस गरेको हुने दर्शकहरू नै हो. सो योपालि आर मेजोरिटी अफ आवर फोकस इज प्योरली अन कसरी दर्शकलाई चाहिँ अझै एन्टरटेन गर्ने भनेर हामी चाहिँ एन्टायरली त्यही फोकसमा लागिरहेछौँ. सो लेट्स सी, we've got about 5 months. Hopefully we can pull off what we are trying to pull off. Wow. यो एल्कोहलको कुरा मजा लाग्छ क्या दाइ, बिकज नेपाल भर्सेस इन्डिया जुन हामीले 2-1 जितेको थियो नि 13th साफ च्याम्पियनसिप. आई फर्चुनेटली मलाई गोल नेपालको हाम्रो विक्रम थापा अहिले झापा एफसी एफसी झापा एफसी. सो उहाँले चाहिँ मलाई, म आर्टिकल लेख्थेँ कि पहिला थिएँ, दाइले हालिदिनु हुन्थ्यो अनि मलाई टिकट दिनुभएको थियो. म गएँ अनि मेरो टेलिभिजनमा थिएँ, साथीहरू चाहिँ त्यो बाहिर पसलमा बसिरहेको रहेछ कि. अब यो बाहिरको कल्चर, यु अन्डरस्ट्यान्ड दिस कि जहिले पनि गेममा जाँदा त जोस चाहियो नि. अनि गएँ अनि त्यसपछि केटा कहाँ हो तिमीहरू भने 1-1.5 घन्टा बाँकी थियो कि गेमको. म चाहिँ त्यो बिचमा बस्छु भनेर, द्याट्स द लाउडेस्ट पार्ट इन रङ्गशाला नि त. अनि गएँ यहाँ आऊ भनेर पसलमा बोला, त्योबाट चाहिँ एउटा नयाँ भोटका आएको थियो कि, ल साउजी 1 क्वार्टर ल्याउनुहोस् भन्यो. 3जना 1-1 क्वार्टर टक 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 खायो, आधा घन्टामा सनासके त्यो स्न्याक्स खायो. एन्ड देन वी वेन्ट टु द स्टेडियम. दाइ भगवान् कसम जिन्दगीमा त्यति कराएको म त्यही बेला, म त्यो भर्याङ चढेर छिरीदेखि उता स्ट्यान्डसम्म कराएकै थिएँ. हाफ टाइम आई लस्ट माई भोइस. अझ मलाई चाहिँ अझ त्यो भोटका थप्न जानु पऱ्यो क्या. सो त्यो एउटा एनर्जी पनि दिन्छ अनि त्यो रमाइलोपन पनि थप्छ नि त. एल्कोहलको त्यो क्यारेक्टरिस्टिक्स हो नि त. सो इभन कति कुरा गर्न मिल्छ क्या, त्यो ओपन कप्समा दिन मिल्यो. हाम्रो फाइदा के छ भने हाम्रो ग्राउन्डको बिचमा ट्र्याक छ कि, फाल्यो भने पनि त्यो टाढा जाँदैन. तर अस्ति एउटा गेममा नेपालको त्यो 3 नेसनको गेममा किरण दाइले आएर रोक्दाखेरि के हो भने यस्तो टाइपको बोतल फालेछ कि ग्राउन्डमा. न म सेक्युरिटी कन्सर्न भन्छु, यो कसरी ल्याउनु दियो तिमीले, उसले त लुगाएर लान्छ. इट हेज टु बी टाइट. ल कमिङ ब्याक होइन, एल्कोहलमा ग्राउन्ड बाहिर त्यत्रो ठाउँ छ, स्टल फार्मर्स मार्केट भनेर त्यत्रो गर्न सक्छ भने टक्क त्यही मान्छेहरूले अपर्च्युनिटी दियो भने स्टल ल्याएर राख्छ के होइन. टक्क मोमो पसल, लोकल भट शानदार मोमो, स्वादिष्ट मोमोलाई 2-3टा राख, तिमीहरू बेच खा होइन. हामीलाई हुन्छ नि दाइ, गेमको बेला भोक लाग्थ्यो नि, यस्तो भोक लाग्थ्यो नि, मिठो खानु मन लाग्छ नि, त्यही हो कि. त्यो बेलामा त कोभिडले गर्दाखेरि we had such few places open. That was also a very big logistical challenge for us. हामीलाई त्यो खाना कहाँबाट आउँथ्यो? आम्रपाली ब्याङ्क्वेट. आम्रपाली यो कस्तो मिठो लाग्थ्यो भनेर त्यो अचार कस्तो याद आउँछ क्या दाइ. भोकलाई बल्ल कस्तो भोक लाग्छ नि त. खायो फेरि सेकेन्ड गेमको लागि रेडी भयो अनि बेलुका पनि आउँथ्यो खाना. सो यो फुड कल्चर, यो एल्कोहल कल्चर चाहिँ कसरी यु वान्ट टु इन्स्टिल द्याट इन NSL? 100%. एल्कोहल अलिकति च्यालेन्ज होला हेर, किनभने तिमीले भने जस्तै अब अस्ति बोतलले फाल्यो होइन. अब मान्छेलाई रिस उठ्यो भने त भोलि मोबाइल फाल्ला, मोबाइलको माया भयो होइन, ब्याट्री फाल्ला, सिक्का निकालेर फाल्ला, के फाल्ला होइन. सो एल्कोहल चाहिँ हामीले अलिकति कन्ट्रोल वेमा इन्ट्रोड्युस गर्छौँ. तर फुड क्यानट ह्याम्पर एनीवन. मोमो फालेर कोही घाइते हुनेवाला छैन होइन. भित्र लान नदिने, बाहिर. एक्ज्याक्टली, बाहिर खाऊ. इभन एल्कोहलै सर्भ गऱ्यो भने पनि एउटा सेक्सनमा मात्रै सर्भ गरेर केही गर्न सकिन्छ कि. सो वी आर वर्किङ अन अल दिस थिङ्स. तर मलाई चाहिँ सुरु गर्न मिल्यो नि. एक्ज्याक्टली. मलाई चाहिँ के लाग्छ भने आवाज यो भने इट्स अ भेरी इम्पोर्टेन्ट पार्ट अफ द गेम. एक्ज्याक्टली होइन. लास्ट इयर आवाजलाई याद छ कि छैन, आई डोन्ट नो इफ इट्स ह्यापन इन रङ्गशाला बिफोर. तर हामी त त्यो बेलामा एकदम डिफिकल्ट सर्कमस्टान्समा काम गरिरहेको थियौँ. तर एटलिस्ट VVIPमा गएर यु कुड बाई अ क्यापुचिनो एन्ड अ कुकी. डु यु रिमेम्बर द्याट? यस. सो हामी त्यही कुरा पनि हामीले लास्ट इयर इम्प्लिमेन्ट गरिसक्थ्यौँ होला यदि दर्शक पनि भइदियो भए. तर वाट एभर लिमिटेड पिपल, हाम्रो 2-4वटा क्लब ओनर्स, हामी नै भनौँ होइन, AP1 को टिम भनौँ,
हामीलाई एटलिस्ट वी हेड गिभन द प्रोभिजन टु बी एबल टु बाई अ कप अफ क्यापुचिनो एन्ड बाई सम कुकिज सो त्यही कुरालाई अब हामी अझ लाइक यु सेड एक ठाउँमा मोमो होला, एक ठाउँमा रोल होला, एक ठाउँमा पिज्जा होला, यो कुरा चाहिँ हामी डेफिनेटली इन्ट्रोड्युस गर्छौँ। किनभने एउटा फ्यानको लागि त द्याट्स अ स्याटरडे गएर ऊ मेबी कुनै मलमा गएर इन्जोय गरेर के गर्थ्यो होला, के एउटा हेर्थ्यो होला, मेबी अ मुभी एन्ड यु नो प्रब्ली ह्याभ सम पपकर्न। सो वाइ कान्ट राइट सो वाइ कान्ट वी डु द सेम विथ फुटबल? एक्ज्याक्टली, खाना पनि पाइरहेछौ, गेम हेर्न पाइरहेछौ, सबै पर्फर्मेन्स पाइरहेछौ। अहिलेसम्म मैले रङ्गशालामा हरेकचोटि जाँदाखेरि एउटा एक्सपिरियन्स मिस गरेँ भने चाहिँ काहीँ खान नपाउने, काहीँ पिउन नपाउने, त्यो चाहिँ अलिकति मलाई अझ पनि अप्ठ्यारो लाग्छ। इट्स डिफिकल्ट टु गेट बाई अ बोटल अफ वाटर इनसाइड द रङ्गशाला, राइट? सो त्यो त एउटा दर्शकको लागि प्लेजेन्ट एक्सपिरियन्स भएन नि, होइन? र यु नो वाइल आइ एम टकिङ अबाउट द दर्शक, योपालि मेरो अर्को एउटा ठुलो प्लान भनेको चाहिँ I want to introduce something called fan of the game, which is हरेक गेममा चाहिँ हामी एउटा half time को टाइममा चाहिँ we'll be rotating the cameras around, and the fan that is best dressed and energetic and you know in the vibe, उसलाई चाहिँ हामीले एउटा सायद नगद पुरस्कार होला अथवा केही एउटा मोबाइल फोन होला or something. So we really want to make this season all about the fans, and एउटा grand prize चाहिँ fan of the tournament भनेर, जुन चाहिँ यही म्याचेसहरू मध्ये एउटा जुन सबभन्दा क्रेजी फ्यान थियो उसलाई चाहिँ एउटा स्पेसल प्राइज भनेर हामी इन्ट्रोड्युस गर्दैछौँ। सो होपफुली यो सबै गर्दाखेरि चाहिँ एनएसएलको सक्सेस इज द दर्शक प्लेज अ ह्युज पार्ट। सो आई होप हामी टिकट पनि धेरै महँगो नगरौँला, तर आई रियली होप द्याट द नेपालीज फुटबल फ्यान्स आर विलिङ टु कन्ट्रिब्युट 200-400 रुपिस फ्रम द पकेट फर द गुड अफ नेपाली फुटबल। ओके, यो हामीले सबै कुरा चाहिँ एज अ होल गऱ्यौँ होइन। अब लेट्स टक अबाउट द टिम्स होइन। इट्स नट एन इजी जब कि अब हामी त सानो देश हो, इकोनोमी पनि सानो छ, यसमा चाहिँ एभ्री सिजन भनौँ अथवा वर्षको भनौँ 2 देखि 3 करोड इन एभ्री इयर इन्क्रिजिङ होइन। टिमलाई कन्भिन्स गरेर, ओनर्सलाई कन्भिन्स गरेर चाहिँ ल टिम बनाउनुहोस् भनेर फ्रम 7 to 10 होइन पनि पुग्यो। सो यु हेभ द 10 बिगेस्ट बिजनेस हाउसेस इन नेपाल एज टिम ओनर्स होइन। कतिको गाह्रो छ त म्यानेज गर्नलाई? गाह्रो छ, गाह्रो छ, तर अरू बेला भन्दा अहिले चाहिँ इट्स 10 times tougher. I myself being involved in certain businesses, आवास म पनि तिम्रो काममा लागेको, इट्स बिन अलमोस्ट अबाउट 15 years म बिजनेसमा लागेको। मैले यतिको डिफिकल्ट पिरियड चाहिँ नेपालमा कहिले पनि अहिलेसम्म एक्सपिरियन्स गरेको थिएन। होला हामीका स्लाइट स्लम्प्सहरू हुन्थ्यो, तर 2 महिना 3 महिनामा वी बाउन्स ब्याक। So I would say that's a sign of a strong economy. चाहे रेमिटेन्सले धानेर होस् या जेसुकैले गर्दा we'd always bounce back. तर अहिले ब्याङ्किङ सिनारियो, एउटा मार्केटको ओभरअल फिल, you know, people are having a tough time. आर्थिक मन्दीले गरेर नि गाह्रो छ। एक्ज्याक्टली, अल कोभिड इफेक्ट हो क्या। एक्ज्याक्टली। सो खास भन्यो भने त आवास कोभिड एउटा पार्ट भएन। अब तिम्रो यसो सोच्यो भने त हाम्रो भुइँचालो, नाकाबन्दी सबै गर्दाखेरि हामी नेपालको चाहिँ के भइरहेछ भने 2 steps forward 3 steps ब्याक भइरहेछ। एभ्री 2-3 years 5 years मा चाहिँ के न के भइरहेछ। अब कोभिड त वाज अ ग्लोबल पेन्डेमिक, एभ्रीवान्स बिन अफेक्टेड, तर अ लट अफ इकोनोमिज आर नाउ डुइङ प्रिटी वेल आफ्टर कोभिड। हामी पनि त्यो स्टेजमा पुगिसकेका थियौँ लास्ट इयर, तर यो एउटा नयाँ ब्याङ्किङ क्राइसिस भनौँ अथवा मल्टिपल फ्याक्टर्सले गर्दा जुन यो क्राइसिस आएको छ, इट्स अ भेरी डिफिकल्ट टाइम फर इभन अ लार्ज कर्पोरेट हाउस टु सर्ट अफ सेट असाइड अ डिसेन्ट बजेट फर स्पोर्ट्स। तर वी स्टिल होप हाम्रो 10वटा क्लबहरू चाहिँ वी स्टे क्लोजली इन टच विथ देम, एन्ड आई होप द्याट यु नो दे विल बी भेरी फ्लेक्सिबल एन्ड दे विल टेक दिस टु न्यू हाइट्स। त्यही, किनभने द मेन पार्ट इज म्यानेजमेन्ट नि त। एक्ज्याक्टली। अब 2010 मा हामीले एकचोटि च्यासल ग्राउन्ड, त्यो बेला अहिले जतिको थिएन, पुरानो च्यासल के, त्यहाँ हामीले पियु कप गरेको थियो कि यसबाट। सो कस्तो देख्यौँ भने त्यो म चाहिँ यो यङ ब्लडको जोस भन्न खोजेँ क्या। त्यो इभन पनि थिएन कि ग्राउन्ड लेभल पनि मिलेको थिएन। हामीले आफै उताबाट माटो खनेर ल्याएर सम्य गऱ्यौँ होइन। अन्त टुर्नामेन्ट वेन्ट वेल होइन। एस भर्सेस एपेक्स फाइनल बवाल भएको थियो, एपेक्सले जित्यो। अनि त्यो टुर्नामेन्ट पछि त्यहाँको दायाहरूले भन्नुहुन्थ्यो अरे कि यसले जस्तो टुर्नामेन्ट अहिलेसम्म गरेको छैन, किनभने चल अबाउट द म्यानेजमेन्ट। पैसा नआएको, स्पोन्सर नआएको होइन। कोहीले हाम्रो सर राजु सरले चाहिँ मुभीको स्पोन्सर ल्याइदिनु भयो, मुभीको नाम पनि म तिमी बिना मरिहाल्छु। त्यो गाना बजाउनु पर्ने कि स्टेडियममा, घन्काइदिने हामी, पैसा तिरेको छ घन्काइदिने हो नि त। स्पोन्सरसिपको के छ, लास्ट टाइम खुकुरी रम वाज देयर
So we had a 2-season contract with them. Okay. So this year Khukri is still going to be the sponsor. अब अरू स्पोन्सर्सहरू चाहिँ we are sort of just having the conversation with them किनभने अझ पनि हाम्रो we have almost about 5 months left. So we are sort of working on it. तर Khukri will be the title sponsor again this year. सम्झिरह्यो यस्तो खाली खाली याद आउँछ स्टेडियमहरू होइन रमाइलो लाग्छ प्लेयर्सहरूले पनि एकदम इन्जोय गरेको रहेछ त्यो बेला कतिवटा नाम पनि नयाँ नाम आयो होइन आयुष पनि आयो त्यो सो मेनी नेम्स अनि यस्तो टिमले जित्दियो कि मनिष डाङ्गी होइन अब यस्तो टिमले जित्दियो कि जो चाहिँ बिल्ड हुँदै गयो कि त्यो टिम राइट बिकज अन पेपर्स त्यो टिम काठमाडौँ रेजर्स चाहिँ आई थिङ्क दे वर द यङ्गेस्ट स्क्वाड इफ आइम नट रङ होइन हो किनभने अनि पोसिबली हो अनि इफ आइम नट रङ 80% चाहिँ हो नै भन्छु म अनि गेम बाई गेम उनीहरूले यस्तो कन्भिन्सिङली जित्दै गयो कि आफू हारेको धनगढीसँग 2 फेजमा हारेको पनि फाइनलमा जित्यो कि नाउ द्याट्स द बिल्डअप एन्ड आई थिङ्क नेपाल सुपर लिग ह्याड एभ्रिथिङ अब मैले धेरै यो फुर्काएको गरेको होइन तर एउटा मेरो फर्स्ट ह्यान्ड एक्सपिरियन्स हो कि म चाहिँ जहिले नि के भन्छु भने इन अ गेम अफ फुटबल खेलाडी पछि क्लोजेस्ट टु द गेम हुने भने कमेन्टेटर हो राइट बिकज एभ्री डिटेल एक्सप्लेन गरे आउँछ हाम्रो काम चाहिँ मान्छेले नदेखेको कुरा देखाउने हो नि त होइन सो त्यो हिसाबले चाहिँ आई फिल रियली कनेक्टेड अनि त्यो हिसाबले अगाडि बढ्यो सो अब वाट स्ट्यान्ड्स इन अब यो अरू किपिङ अल थिङ्स कन्सटेन्ट होइन हाउ डज एनएसएल वान्ट्स टु ग्रो सी आवाज दिस इज बिन ओन्ली आवर स्टार्ट है मैले तिमीलाई जुन भने हामीलाई एउटा कमेन्ट्री एउटा रेफरिङ एउटा in every aspect international assistance huncha bhane jastै like we've been discussing the availability of funds in Nepal is limited. So bholi hamlai pani yo kuralai अझ next level ma lana maybe we also might need international partners. So अब हाम्रो main उद्देश्य मैले तिमीलाई भनिहालेँ हाम्रो अझ पनि we are very player focused कसरी players हरुको life uplift गर्ने कसरी उनीहरुको income बढाउने त्यही NSL ले फ्युचरमा मेबी विल टेक अनदर 5 years 10 years त्यसले हामीले प्लेयर्सहरूको लागि एउटा स्पोर्ट्स रिहेबिलिटेसन बनाउन सक्छौँ कि मेबी फुटबलको लागि एउटा एकाडेमी जेनेरेट गर्न सक्छौँ कि मेबी फुटबल बिकम्स अ ह्युज सक्सेस देन अदर स्पोर्ट्स विच आर स्ट्रगलिङ इभन मोर त्यसमा इन्भेस्ट गर्न सक्छौँ कि सो इट्स मल्टिपल थिङ्स बट वी आर हामीले अहिलेसम्म जे पनि गरिरहेछौँ हामीले एउटा कुन उद्देश्यले वाट we've kept in mind actually is that भोलि हामीलाई कुनै पनि international assistance आयो भने everything needs to be very well documented. Everything needs to be absolutely clean. होइन र त्यही मोमेन्टम लिएर हामी अर्को 2-4 वर्ष जान सक्यौँ भने भोलि हामीले international we don't know the organizations but maybe someone like a Nike Foundation, maybe someone like a ISL from India could be our partners and we could take Nepali football to the next level. So I would say Nepalese sports to the next level. किनभने मोस्ट लाइकली हाम्रो यो पालि फुटबलको सिजन नोभेम्बरदेखि जनवरी भयो त्यो भयो भने अप्रिलमा चाहिँ हामी भलिबलको सिजन पनि टार्गेट गर्दैछौँ लाइक आई सेड वी आर अल्सो वर्किङ टुवर्ड्स क्रिकेट सो इफ गिभन दि अपर्च्युनिटी हामी क्रिकेटको पनि एनएसएल गर्छौँ होइन सो त्यो भयो भने आई थिङ्क नेपालको 3टा प्राइम स्पोर्ट्स हेर्दाखेरि आई वुड से इट्स फुटबल क्रिकेट एन्ड भलिबल अल्सो बिङ द नेसनल स्पोर्ट र भलिबलको पनि चाम एकदम म्यासिभ ग्राउन्ड छ इट्स ह्युज राइट सो यो 3टालाई चाहिँ हामीले अहिले फोकस गरेका छौँ किनभने हामी पनि इन टर्म्स अफ टाइम फन्ड्स एभ्रिथिङ वी आर लिमिटेड सो 3टाभन्दा बढी चाहिँ गर्न गाह्रै हुन्छ होला तर म मेबी एज अ पास्ट टेनिस प्लेयर अफ नेपाल आई वान्ट टु डेफिनेटली मेक अ कन्ट्रिब्युसन इन टेनिस अर्को म बास्केटबल पनि अझ पनि अलि रेगुलरली खेल्छु सो यु नो आई वान्ट टु डु समथिङ फर बास्केटबल एन्ड अल दि अदर स्पोर्ट्स राइट सो हाम्रो लङ टर्म गोल भनेको चाहिँ एउटा भर्खरको बच्चालाई चाहिँ म फुटबल अथवा अरू कुनै खेलकुद गरेर पनि आई क्यान रन माई लाइफ भन्ने एउटा सिचुएसन कसरी क्रिएट गरौँ स्पोर्ट्स क्यान बी माई करियर एन्ड आई क्यान बी भेरी सक्सेसफुल इट क्यान अर्न इनफ मनी फर माई फ्यामिली सो आवर एन्टायर यु नो बिकज इट्स अल अबाउट हाम्रो त युथलाई अपलिफ्ट गर्ने हो नि त राइट सो हाम्रो मेन गोल भने चाहिँ त्यहाँ छ र स्ट्राटेजिकली हामीले वी आर डकुमेन्टिङ अल दिस थिङ्स द्याट टुमोरो समबडी विथ द सेम भिजन नेपालको एउटा देशमा हामीले युथसँग कसरी कनेक्ट गरेर के गर्न खोज्दा भन्दा
what are the things that will come in? Entertainment, sports. So sportsको लागि चाहिँ हामी एउटा एभेन्यू बन्न खोजेको, राइट? सो द्याट्स आवर मेन गोल. ओके. जस्तो एउटा अहिले भन्छ नि कटारले यो स्पेसली गल्फ कन्ट्रिजहरूले चाहिँ स्पोर्ट्सलाई किन प्रायोरिटी दिइरहेछ भने दे वान्ट टु मेक स्पोर्ट्स एज द कन्ट्री एज अ स्पोर्ट्स हब. अनि भोलिको दिनमा ओइल रिजर्भ सक्यो भने पनि स्पोर्ट्स छ त भन्न मिल्यो भन्ने हिसाबले. सो दिस अल्सो सुड बी ब्याकअप प्लान. र एउटा स्पोर्ट्स टुरिज्मको नि कुरा आउँछ नि यहाँ, होइन? अहिले भनौँ ल 10 टिम्स सबै छुट्टी होटलमा बस्छ. 10 होटल्सले त्यहाँ ऊ पाइसक्यो, अक्युपेन्सी पाइसक्यो. फर एभ्री टिम एउटा टिमको म्यानेजमेन्टमा मात्र 15 देखि 20 जना मिनिमम, अपार्ट फ्रम द कोचिङ टिम, राइट? होइन, स्क्वाड र कोचिङ टिम बाहेक उसले काम गर्छ. फेरि त्यसपछि भेन्डर्सहरू आयो, जर्सी बनाउने, मोजा ल्याउने, एभ्रिथिङ. यस्तो इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट भइरहेछ कि. सो अघि हाम्रो आमिर दाइसँग कुरा आइरहेको थियो. आई वाज टकिङ टु माई ड्याड, होइन? अनि मेरो बाबा चाहिँ एकदम इकोनोमिक नै कुरा बढी गर्छिन्छ, होइन? अनि ही वाज टकिङ अबाउट आइपिएल. मान्छे नेपालीको, हाम्रो नेपालीको बानी कस्तो भने कम्पेयर नगरौँ न, उनीहरू त ठुलो हो भन्छ कि. बाबा कम्पेयरै नगरेसम्म कहाँ कहीँ पुग्छौ त, बेन्चमार्क त राख न भन्छु कि म. अनि आइपिएलको केसमा चाहिँ कतिले काम भइरहेछ, बाफ रे बाफ, होइन? म्यासिभ एभ्री स्टेडियम यताउता भइरहेछ. सो त्यो नि एउटा एस्पेक्ट हो. स्टेडियमबाट याद आयो एनएसएलको चाहिँ एउटा कुरा. एक बेला आई थिङ्क सेकेन्ड सिजनमा चाहिँ के आएको थियो भने यु गाइज वर प्लानिङ टु काठमाडौँ बाहेक एउटा कि दुईवटा सहरमा पनि जाने प्लान थियो. अब यसपालि त्यो हामीले देख्न पाउँछौँ कि पाउँदैनौँ? आवाज फाइनलाइज चाहिँ भइसकेको छैन. बट टु डु माई होमवर्क आई हेभ अलरेडी भिजिटेड द पोखराको स्टेडियम. आई हेभ अलरेडी भिजिटेड विराटनगरको स्टेडियम. सो हामी maybe not too many matches, but maybe about 15 to 20% of our matches चाहिँ हामी कि त पोखरा कि त विराटनगर लान्छौँ मलाई. Okay. Either. Okay. Why Pokhara? Because it's a beautiful stadium. One. Why Viratnagar? It has got floodlights. हाम्रो एउटा सुरुदेखि हामी एनएसएल गर्दाखेरि जस्तो हामी लास्ट इयर कोभिडकै बेलामा गर्दाखेरि पनि किन दिनको 2-4 लाख खर्च गरेर जेनेरेटर अन गरेर खेल्ने? वाइ नट? दिनमै गरे हुन्छ, सबैको फुर्सद छ अहिले भन्ने कुरा आएको थियो. तर मैले चाहिँ त्यही बेलादेखि के भने लेट्स टेक द्याट हिट अन द कस्ट. तर त्यो इम्प्याक्ट चाहिँ के हुन्छ नि, मान्छेलाई अफिस सकाएर त्यो बेलामा त मान्छे कोभिडको बेलामा चाहे घरैबाट होस्, अफिस त 9 देखि 5 त अफिस हो, होइन? सो वाइ नट 5:30 बजे सुरु गरेर वी प्ले इन द इभिनिङ्स, होइन? आइडली त अब हामीलाई एन्फाले 6 महिनाको क्यालेन्डर दियो त म त अझ विकेन्ड गेम मात्रै गराउँथेँ होला, होइन? बट अभियसली यु नो इट्स नट पोसिबल बिकज ए डिभिजन विल बी गोइङ अन, गाह्रो हुन्छ सबै, होइन? सो मान्छेलाई एउटा फुटबलमा इभन इपिएल भनौँ न, अल द गेम्स ह्यापन अन स्याटरडे सन्डेज अन ट्युजडे वेडनेसडे लेट नाइट, होइन? सो त्यो फलोइङको लागि चाहिँ एउटा यो इभिनिङवाला कल्चर इज इम्पोर्टेन्ट. योपालि हामी अर्को एउटा इन्ट्रेस्टिङ इन्ट्रोडक्सन के पनि गर्न खोज्छौँ भने च्यालेन्जेस छ आवाज है, बट आफ्टर द 5:30 to 7:30 गेम भनौँ न, आई अल्सो वान्ट टु इन्ट्रोड्युस मेबी 2 or 3 गेम्स, ट्राई आउट 9 to 11 or 8 to 10. देयर आर लट्स अफ च्यालेन्जेस, जस्तो पब्लिक ट्रान्सपोर्ट नहोला, तर गड नोज मेबी वी क्यान टाई अप विथ द पठाओ, राइट सेडिङ. एब्सोल्युटली द्याट थिङ्स हेभ चेन्ज नि अहिले, राइट सेडिङ गरेर. एक्ज्याक्टली, एउटा त्यो गर्न मिल्छ. तर यसमा फेरि अर्को च्यालेन्ज के हुन्छ नि, यो हाम्रो नेपालमा सबै कुरा 8 बजेभन्दा पहिले सकिन्छ समाचारले गर्दाखेरि, है? यो 8 बजेको समाचार होला, आइएम स्योर समाचार जस्तो त हामी फुटबल इम्पोर्टेन्ट छैन होला मेबी, होइन? तर यो पनि त कुनै दिन त चेन्ज हुनसक्छ नि त, होइन? सो वाइ नट ट्राई? आई थिङ्क टिल यु डोन्ट ट्राई यु डोन्ट नो. सो आई अल्सो वान्ट टु ट्राई दिस काइन्ड अफ थिङ्स, यु नो, किनभने मान्छेलाई एउटा कन्भिनियन्ट टाइममा, सम पिपल आर मर्निङ पिपल, सम पिपल माइट doing activities later in the night, right? So उनीहरूलाई किन why not 9 to 11, why not try? What do you think? दाइ कल आइसक्यो मलाई आज निस्किने, होइन? हो के त्यो, होइन? अब म अहिले थेम्समा पढाइरहेको छु. थेम्स कलेजको चाहिँ आज त्यो पर्पल हेजमा चाहिँ दिउँसो यिनीहरूको म्युजिक फेस्ट भइरहेको थियो. सबिन राई इज द हेडलाइनर ब्यान्ड. अब वान अफ माई स्टुडेन्ट इज हियर, होइन? अनि उता चाहिँ हामीलाई आउनुपर्छ है दाइ जसरी पनि भनेको छ. बरु आफ्टर द इभेन्ट हामी बस्नुपर्छ भनेको छ. मेरो साथीले अहिले कल गरिसक्यो मलाई, होइन? देखिसकेँ. सो यो कस्तो एउटा फुटबल चाहिँ यस्तो कल्चर हो कि अब जस्तो लेट्स से अहिले 6 बज्यो, होइन? अब हजुरले भने जस्तो दे आर पिपल जो चाहिँ यु डोन्ट स्ट्रेटली गो टु क्लब्स नि, राइट? प्रिडिङ टाइप चाहियो नि. हामी कतिचोटि ठोक्या पनि छ, होइन?
कहिले प्रिड्रिङ्कमा ठोकिन्छ, क्लबमा ठोकिन्छ होइन. त्यो अब इफ इट वाज फर मी होइन, म त के गर्छु भने म अब 7 बजेको गेम छ 9 बजी सकिन्छ भने चाहिँ केटाहरूलाई जाउँ न गेम हेर्न भनेर. के अहिले के प्रब्लम छ, खानै पाइँदैन, ओके त बियर पनि खानु पाइन्छ, गेम पनि हेर्नु पाइन्छ. झन् आवाजले यताउता गरेर ल्याउला के न के अरू अलिकति भिआइपी ट्रिटमेन्ट पाउला, सबैको आफ्नो आफ्नो बेनिफिट हो. एक्ज्याक्टली. गेम हेर जाऊ. अब ल कोही 5 बजेको गेम सकाएर ड्रिङ्क गर्न जाला, त्यहाँ ग्राउन्डमा नगर्ने बाहिर गएर गर्ने होला. कसैको ल भन्नु 9 को गेम सक्यो अरे होइन, 9 मा सकेको गेममा टन्न खाइसक्यो हामी. एक्जाम्पल आइएम अ नर्मल गाई, मेरो केटाहरू बिहेर खाइसक्यो, खाना पनि खाइसक्यो. अब कहाँ जाने, जमठमेल खेल त्यही न हो नि दाइ. अथवा एउटा नन ड्राइभरले चाहिँ ल आज डाँडातिर जाने बियर खाँदै बस्ने गेमको. अनि त्यहाँ गएर गेमको कुरा गरिन्छ. अनि त्यो गेमको कुरा चाहिँ म स्याम्समा बसिरहेको छु अरे होइन. माई फेभरेट इज बुधबार, आई लभ द्याट प्लेस. टक्क बुधबारमा बसेको. अब त्यहाँ के हुन्छ नि, मेरो मात्र 2-3टा ग्रुप हुन्छ क्या दाइ. आज गेममा यस्तो भयो नि, यसले यसरी हानेन, अनि त्यहाँ अर्को ग्रुप कुरा हेर्न आउँछ क्या जो त्यहाँ गेम हेरेर आएछ. यो कल्चर ओके होला अर्बन क्राउडमा होला, तर स्पेन्डिङ क्राउड त अर्बन क्राउड हो नि त, त्यो केटर भएको छैन. त्यो एउटा कल्चर बसेर अघि हजुरले भन्ने कुरामा चाहिँ अहिले हाम्रो मेयर बालेन शाहले गरेर पनि आई थिङ्क इज विल बी ओपन टु द्याट. र के भने रात्रिकालीन बस एक बेला चलाएको थियो नि होइन, बसै चाहिँदैन, पठाउ छ होइन. इभन यु गाइज डोन्ट वान्ट फुल अकुपेन्सी राइट अवे होइन, 15-20% आयो भने इट्स अ गुड स्टार्ट. सो अब आवाज हाम्रो कस्तो छ भने च्यालेन्जेस लामै समय दिए भए त 100% अफ द म्याचेसै पनि 5:30 to 7:30 कै टाइममा हुन्थ्यो होला. तर बिकज वी हेभ टु प्ले मोर नम्बर अफ म्याचेस इन अ फिक्स नम्बर अफ डेज, सर्टन म्याचेस त हामीले आफ्टरनुन म्याच गराउनै पर्छ, विच विल अल्सो बी लेट्स से 3 to 5 गेम. अब सपोजिङ त्यो 3 to 5 गेम हो भने 3 to 5 मा पनि त अक्युपेन्सी अलि लो छ. वाइ नट ट्राई 7 to 9? एक्ज्याक्टली राइट. So that's our entire thing, or maybe even 8 to 10 होइन. तर यस त्यो सबैलाई प्रमोट गर्नलाई च्यालेन्जेस जुन छ त्यो हामीले म्यानेज गर्नु पर्यो होइन. अब हामी कोभिडकै बेलामा खेलेर त यत्रो ठुलो च्यालेन्ज त हामीले क्रस गऱ्यौँ. र टिल यु डोन्ट ट्राई यु रियली डोन्ट नो आवाज. एक्ज्याक्टली. सो आई डोन्ट वान्ट टु स्टप just thinking that there is a logistical challenge. I want to overcome that challenge and I want to be able to pull off a game. त्यो पनि एउटा नयाँ एक्जाम्पल हुन्छ होइन. So let's wait and see till the time comes. November is not too far away. 5 months goes like this. So hopefully I can pull off these things that I've tried to promise. मलाई अहिले कुरा गर्दा एउटा आइडिया आयो के. सो थिङ्स पप इन माई हेड, म भनिहाल्छु कि जहिले पनि. अनि ल अब अहिले प्रब्लम भनेको हाम्रो ट्रान्सपोर्टेसनको हो. ओके अहिले ट्रान्सपोर्ट हाम्रो यो यातायात सङ्घ छ नि, सँगसँगको कुरा इट्स अल अबाउट म्यानेजमेन्ट नि त. सँगसँगै कुरा गर्ने. ओके दे हेभ 10 vehicles, दिनभरि चलाउनु मिल्यो नि त. राति त गाडी त ड्राइभर हो नि त मेन. ड्राइभर अर्को राख, इम्प्लोइमेन्ट त्यहाँ जेनेरेट भइरहेछ है दाइ, ड्राइभर र सहचालक होइन. अनि रातिको उसले छुट्टै गरिरहेछ. नाउ द्याट ओनर विल गेट इज इन्कम इभन फ्रम नाइट हो के. 15 रुपियाँको 20 रुपियाँ ल्याउन मान्छे त फुटबल हेर्न पायो, बवाल रातिको फुटबल. त्यो प्लेयरमा नि एक्साइटमेन्ट हुन्छ दाइ. मलाई भनेको छ ए डिभिजनको बेलामा प्लेयरहरूले राति खेल्न छुट्टै मजा आउँछ. रङ्गशालामा खेल्न छुट्टै रमाइलो, राति खेल्न झनै रमाइलो अरे के. अनि त्यो भएपछि त इम्प्लोइमेन्ट पनि जेनेरेट भयो होइन. अब एभ्री उमा ट्राफिक पुलिससँग अथवा नेपाल पुलिससँग कुरा गरेर एउटा भेहिकलबाट पुलिस पहिला पनि बसेको हो नि होइन. त्यो कुरालाई वाइ क्यान वी नट रिभाइभ इट. आई एम स्योर साझा विल बी रेडी टु डु इट होइन. इट्स अल अबाउट गेटिङ, इट्स अल अबाउट म्यानेजमेन्ट के दाइ. एक्ज्याक्टली. के भन्छ जहाँ चाह वहाँ राह भन्छ नि. एक्ज्याक्टली त्यही नै हो कि दाइ. बरु म आई राइड माई स्कुटर होइन, मेरो घरसम्म बस पुग्छ भने त आई वुड बी ह्याप्पी टु ट्राभल. राति खाली पनि हुन्छ, मजाले ट्राभल गर्छु कि. अनि त्यो बेलाको लागि बस पार्क होइन कि रङ्गशाला अगाडि नै त्यहाँ पार्क हुन्छ. राति त खाली हुन्छ बाटो, हरेक रुटको गाडी त्यहाँ पाओस् न. राइट. मजा आयो नि त. पठाउमा जाने, उमा जाने, आफ्नोमा जान्छ, राइड सेयरिङमा जानेहरू होइन. कस्तो मजाले पठाउको प्रमोसन भइरहेछ कि. बट दे डिजर्भ इट. अनि हुन्छ अनि आफ्नोमा जाने, आफ्नो भेहिकलमा जाने भेहिकलमा जान्छ. आफ्नो आफ्नो इकोनोमिक सिचुएसन हो, हेर्न त पायो नि कमसेकम भन्ने कुरा. तर कस्तो नि त्यही अब ट्राई नगरेसम्म केही पनि थाहा हुन्न होइन आवाज. मेबी इट माइट बी अ सक्सेस, मेबी इट माइट, बट आई विल मेक स्योर आई ट्राई. डेफिनेटली. अर्को एउटा कुरा थाहा छ दाइ मलाई, अघि ठ्याक्क भन्न मन थियो दाइलाई BBC 5 लाइभ थाहा छ नि, कमेन्ट्री आउँछ नि, भट्टाभट कमेन्ट्री गर्छ, यता यो भइरहेछ उता यो भइरहेछ भन्छ. अनि एउटा चाहिँ मैले अडियो कमेन्ट्री र भिडियो कमेन्ट्रीको डिफ्रेन्स त्यहाँबाट थाहा पाएँ कि. यस्तो मजाले एक्सप्लेन गरिदिन्छ कि यु नो कसले लगिरहेछ, कहाँबाट लगिरहेछ, कसरी हान्यो होइन, डिटेलिङ. मैले के भने इन द एज अफ टेक्नोलोजी हामी चाहिँ अब OTT जाने ऊ जाने भनिरहेछ, बट वी फरगटन रेडियो के दाइ.
एक्जाम्पललाई नेपाली सुपर लिग ए डिभिजनको मैले अस्ति एन्फालाई नि भने हो कि प्रेस कन्फरेन्समै जे त्यहाँ कमेन्ट फर्स्ट स्टार्टरको लागि होइन अब आवास इज डुइङ कमेन्ट्री रे मसँग कोही हुनुहुन्छ होइन दुईजना त्यो कमेन्ट्री चाहिँ तय पुथ रेडियोमा फालौँ न त दिउँसोको गेममा मान्छे आउन पाइरहेको छैन पब्लिक भेहिकलमा गाडीमा सुन्यो नि त कमसेकम मिस भएन अहिले फोनबाट ज्याक मात्र जोड्यो भने पनि अथवा पर्ज लायो भने पनि युल गेट टु हियर द रेडियो त्यस्तो सजिलो भइसकेको छ भनेपछि वाइ नट रेडियोमा त गयो अनि के हुन्छ नि त भने इफ आइम ट्राभलिङ इन पब्लिक भेहिकल्स मैले 3-4 चोटि 5 चोटि सुनिसकेपछि त जाउँ फिल हुन्छ कि द्याट्स अ डिफ्रेन्ट लेभल अफ मार्केटिङ नि दाइ त्यो एस्पेक्ट त कसैले हेरेकै छैन कि इट्स भेरी इन्ट्रेस्टिङ तिमीले भने जस्तै म पनि कतिचोटि गाडीमा भएँ र अब आर्सनल इज प्लेइङ अ म्याच एन्ड देन आई ट्राई एन्ड ट्युन इन टु 103.0 एन्ड समटाइम्स देव गट द कमेन्ट्री गोइङ अन ठ्याक्कै आउँछ कि सो एन्ड लाइक यु सेड इट्स भेरी डिफ्रेन्ट फ्रम द भिडियो कमेन्ट्री अलि यता आइदिन्छ न त्यो माइकमा अलिक पऱ्यो भिडियो कमेन्ट्री भन्दा धेरै नै डिफ्रेन्ट छ त्यो कुरा चाहिँ किनभने दे विल मेक स्योर यु नो वाट्स ह्यापनिङ किनभने भिडियो कमेन्ट्रीमा त हेरिरहेको हुन्छौँ हामी होइन सो डेफिनेटली विल अल्सो वर्क अन दिस मेबी हामीले कोही एफएमसँग टाइप गर्न सकौँला के गर्न सकौँला होइन अडियो फिड मात्र दिने हो कि एक्ज्याक्टली सो इजी के खास भन्ने र अझ मान्छेले तिम्रो आवाज पनि सुन्न पाउँछ डेफिनेटली एन्ड द्याट ओपन्स अप अ होल न्यू डाइमेन्सन के होइन ओहो सुन्न पायो राइट यो मैले कहिले फिल गरेँ भने बत्ती जान्थ्यो नि दाइ अनि त्यो बेला स्मार्टफोन आइसकेको थिएन कलेजमा थिएँ अनि मेरो त्यो सानो स्यामसङको फोनमा चाहिँ टक्क लाएर गर्दाखेरि मलाई कहाँबाट कसले भनेको थियो अनि बिसी साहेब 5 लाइभ सुन्थ्यो कि अनि रिमेम्बर द गेम बेन्टनरले वुल्फलाई लास्टमा गएर गोल हानेको थियो नि एउटा 2009-10 त्यो चाहिँ अनि म कराएको के अनि एभ्री टाइम बिसी 5 लाइभको बानी लाग्यो अनि द्याट्स वाइ कमेन्ट्री झन् इन्ट्रेस्ट लागेको चाहिँ त्यहाँबाट हो कि मलाई सो इट्स अ गुड डाइमेन्सन होइन सो वी टक अबाउट लट अफ थिङ्स दाइ अरू बेला बियर ओभर द बियर हुन्थ्यो आज चाहिँ डकुमेन्ट भइरहेछ होइन अनि still a very casual I like this मलाई सुन्न मजा आउँछ किनभने प्लेयरहरू आउँदाखेरि धेरै बोल्दैन नि त नेपाली प्लेयरहरू आई थिङ्क त्यो मिडिया ट्रेनिङ चाहिन्छ क्या अब प्लेयरहरूलाई होइन अनि एउटा मैले नछोएको कुरा चाहिँ मलाई गर्न मन लाग्यो जस्तो इन्टिग्रिटी अफिसरले चाहिँ म्याच फिक्सिङको डाइनामिक्स हेर्छ होइन सो त्यसको बारे नेपाल सुपर लिग कति स्ट्रिक्ट छ किनभने ओभर द टाइम नेपाली फुटबलमा चाहिँ यो कुरा अलिक म्याच फिक्सिङको आइरहेछ फ्रम द प्लेयर साइड एन्ड इभन द क्लब साइड अब यो मैले दाबी गरेको होइन तर र्युमर्स धेरै हल्ला छ होइन भन्दाखेरि अब एनएसएललाई यो ठुलो पडाउ हो सो हाउ डु यो कोप गर्नलाई चाहिँ यसलाई के गर्नुहुन्छ सो आवास हाम्रो लास्ट इयरै पनि हाम्रो इन्टेग्रिटी अफिसर चाहिँ एन्फाले नै अपोइन्ट गरिदिएको थियो होइन तर टु बी भेरी अनेस्ट विथ यु उहाँले कतिको राम्रो काम गर्यो भन्दाखेरि आई वुन्ट इम्प्लोय द सेम पर्सन अगेन ओके सो हामीले पनि त्यही च्यालेन्ज दिएर जुन हामी लास्ट इयर जुन सिजनको लागि प्रिपेयर गरिरहेछौँ त्यसमा चाहिँ हामीले स्पोर्ट्स ट्रेडरसँग टाइअप गर्दै थियौँ सो दे आर अ भेरी बिग कम्पनी इन टर्म्स अफ म्यानेजिङ इन्टेग्रिटी सो उनीहरूले चाहिँ गर्ने कुरो एक्टिभिटी भनेको गेममा कुनै मेजर अनोमलिज र बेटिङ साइटहरूमा अनयुजुअल एक्टिभिटिज द्याट इज वाट दे मोनिटर तर उनीहरूले त्यो मोनिटर गरे पनि उहाँहरू इन्टेग्रिटी अफिसर त होइन उहाँहरू नेपाल पुलिस पनि होइन सो वेयर वी विल निड हेल्प इज फ्रम द सिक्युरिटी फोर्सेस एन्ड द पिपल एन्फा हेल्प्स अस अपोइन्ट अर वी अपोइन्ट आवर सेल्भ्स होइन तर यो इन्टेग्रिटी भनेको चाहिँ आवास हामी अघि नै पनि कुरा भयौँ अहिले सायद नेपालमा म्याक्सिमम् मान्छेहरू बेटिङ पनि गर्छन् क्यारे तर यो म्याच फिक्सिङ भनेको चाहिँ यो इट्स द मोस्ट रङ प्र्याक्टिस हामीले फुटबलमा मात्रै होइन बिचमा क्रिकेटमा पनि देखियो होइन सबै स्पोर्ट्समा देखिरहेछ र एज अ लिग द्याट इज वान अफ आवर प्राइमरी कन्सर्न्स भनेपछि योपालि हामीले स्पोर्ट्स लिडरसँग फेरि टाइप गर्छौँ र होपफुली वी क्यान फाइन्ड एन इन्टेग्रिटी अफिसर एन्ड गेट इनफ सपोर्ट फ्रम नेपाल पुलिस टु मेक स्योर द्याट देयर आर नो सच एक्टिभिटिज लास्ट इयरै पनि कोभिडको बेलामा प्रेस भनेर 1-2जना छिरेन जसले चाहिँ रिपोर्टिङ भन्दा अरू केही एक्टिभिटीमा लाग्यो हो कि भन्ने हामीलाई शङ्का लाएर हामीले स्टेडियमबाट पनि निकाल्यौँ सो त्यही कुरा हामी यो इयर पनि वी गोइङ टु टेक इट मोर सिरियसली किनभने योपालि त दर्शक पनि हुन्छ होइन सो त्यसले गर्दाखेरि विल टेक दिस अप भेरी सिरियसली यो इन्टेग्रिटी भनेको चाहिँ अहिले नेपाली स्पोर्ट्स ग्लोबल स्पोर्ट्समा एउटा मेजर कन्सर्न भएर आइसक्यो होइन र फर एनएसएल टु ग्रो ग्रेटर हाइट्स दिस इज अ भेरी की इस्यु सो त्यसले गर्दाखेरि हामी स्पोर्ट्स रिडारसँग चाहिँ हामी फेरि एकचोटि कुरा गरि नै रहेछौँ र विल मेक स्योर दे डु द ब्याक एन्ड एन्ड होपफुली वी फाइन्ड गुड सपोर्ट फ्रम नेपालिज पुलिस टु मेक स्योर द्याट
एनएसएलमा कुनै पनि फिक्सिङ एक्टिभिटिज नहोस्. ओके, बिकज आई थिङ्क द्याट्स द मेन कन्सर्न. नट नेपालमा मात्र होइन है, साउथ एसियामै यो प्रब्लम छ कि. राइट. इनफ्याक्ट ग्लोबली, आई वुड से ग्लोबली. सो रिसेन्टली 2 सिजन अगाडि होला, अब आर्सनल हो, आर्सनलकै केस आएको हो होइन. ग्रेनिट शाकाले चाहिँ 55 to 60 मिनटभित्र 54 कि कति मिनट सेकेन्ड हाफमा चाहिँ उसले येलो कार्ड खान्छ भन्ने रहेछ के. अनि उसले चाहिँ त्यो कस्तो त्यो गेममा चाहिँ इन्टेन्सनली कार्ड खान्छ के. अनि हि वाज इन्क्वायर्ड, सबै गऱ्यो त, बट हि गट द क्लिन चिट के. त्यो बेटिङमा पनि रहेछ के, यसले चाहिँ यो टाइममा कार्ड खान्छ भनेर. अनि पछि चाहिँ उसले चाहिँ होइन खै त्यो 5th कार्ड पाएर अर्को गेम चाहिँ इजी गेम सस्पेन्सन पाउनलाई कि के भएर गरे रहेछ. सो आई थिङ्क बेटिङ पनि अब यो अलिकति यस्तै फर्म लिइसक्यो होइन. जस्तो क्रिकेटमा पनि हामीले म्याच फिक्सिङ भन्दा स्पट फिक्सिङ हुने होइन. सो आई थिङ्क द्याट इज मोर डिफिकल्ट टु ट्र्याक. र होपफुली देयर इज अ सिस्टम द्याट अल्सो क्र्याक्स अन दिस काइन्ड अफ थिङ्स होइन. तिमीले जुन इक्जाम्पल दियौ, होपफुली नेपाली फुटबलमा मैले सुने अनुसारले पनि एक्टिभिटिजहरू छन् भनेर मैले धेरै सुनेको छु होइन. बट एनएसएलले चाहिँ आफूले चाहिँ एउटा के प्रिकसन लिन्छ त्यसको लागि स्पोर्ट्स डेटाको असिस्टेन्स र विल ट्राई एन्ड वर्क भेरी क्लोजली विथ नेपाल पुलिस. इभन लास्ट इयर दे वर भेरी हेल्पफुल वेन इट केम टु दिस इस्यु होइन. उहाँहरूले आएर हामीलाई तपाईँहरू यस्तो बेलामा गरिरहनु भएको छ, यहाँ कुनै म्याच फिक्सिङको एक्टिभिटी त भएको छैन भनेर उहाँहरूको नै कन्सर्न थियो. सो नेपाल पुलिस इज अल्सो अवेयर द्याट यस्तो कुराहरू भइरहेछन्. र आई वाज भेरी ग्ल्याड टु नो कि हुन्छ नि उहाँहरूले नै त्यो कुरा निकाल्ने भनेको त मिन्स दे आर टेकिङ दिस इस्यु सिरियसली. र यो एकदमै स्पोर्ट्समा सबभन्दा नराम्रो प्र्याक्टिस भनेकै म्याच फिक्सिङ हो. एन्ड वी आर गोइङ टु वर्क भेरी स्ट्रङ टु मेक स्योर देयर इज नो म्याच फिक्सिङ इन नेपाल. दिस इज अ भेरी गुड पोइन्ट हजुरले दिएको. आई थिङ्क वी सम अप एभ्रिथिङ आजको लागि होइन. मलाई चाहिँ मेरो सेसन धेरै लामो बनाउनु मन लाग्दैन कि नेक्स्ट टाइम पनि आएर गफ गर्नु पऱ्यो होइन. एनी टाइम. अनि मलाई त अब फर द बिल्डअप अब एज अ स्पोर्ट्स लभर मैले गरेर हो पडकास्ट होइन. लङ टर्म मेरो प्लान थियो. अनि नट जस्ट यु, अब म चाहिँ बिस्तारै हरेक क्लब एनएसएलको टिम्सको फ्रेन्चाइज ओनरलाई पनि बोलाउनु मन छ कि मलाई. त्यो भयो भने ठिक सबैको थाहा पाउँ न त होइन. होइन हामी यो बेला सर्वे मात्रै गर्ने गाह्रो छ भन्छ कसैले त होइन, फेरि जाने हो काठमाडौँ रिजर्सले होइन जाने हो डिफेन्ड गर्ने हो नि भन्ला होइन. सो त्यो कुराहरू छ. अब नेक्स्ट सेसनमा बसौँला, त्यो बेला इन्टरनेसनल प्लेयर्सहरूको कुरा गरौँला ऊ गरौँला होइन. सो आई अलवेज लाइक एन्डिङ अन अ हाई नोट के. सो त्यही हो दाइ, थ्याङ्क यू सो मच आजको लागि, मजा आयो कुरा गर्न. एब्सोल्युट प्लेजर आवाज. मलाई पनि यो क्याजुअल इन्भाइरोमेन्ट एकदम मन पर्यो है. सो थ्याङ्क यू फर ह्याभिङ मी ओभर. I hope this show reaches new heights. Thank you. I see already you have incredible views on YouTube, I know. Okay. So I hope you continue to grow in that way. Before I go, there's just a little thing I've got for you. You as a fellow gunner, your official membership ko card holder, the scarf and the badge. Thank you so much, Dai. And membership lidiya bhi hunthyo ni. Oh, nice. Next time you call me, I'll get you the membership. No, I can put हाम्रो आर्सनल नेपालको मेम्बरशिप कार्ड नि यसमा. And यो चाहिँ हाम्रो NSL को first season को official ball र keychain. Oh, this is for your studio. I have the t-shirt and the cap. Thank you. हाम्रो चाहिँ यहाँको कन्सेप्ट के छ भने अब धेरै जस्तो चाहिँ नेपाली ब्रान्डलाई नै प्रमोट गरौँ भन्ने छ कि. सो अब NSL being a brand, we're going to replace this ball with this ball. Thank you so much. Thank you. झन् NSL कै रहेछ नि त हाम्रो लोगो. This is the official ball for last year with Nivea as our partner. Yes. Everybody was running last ma ball playerहरुको signature लिनलाई. Okay. Oh, this is nice. यो त देखाइन्छ मलाई टक्क तिमीलाई फोकस हुन्छ होला. ल. Thank you so much da. Absolute pleasure. फेरि बस्नु पर्छ. ल, definitely. Thank you so much Avash. Thank you.